भित्र ओभरलोड गरेर प्लेनमा यस्तो भएको थियो अरे, त्यस्तो गर्नु पाइन्छ? त्यस्तो भएको कहाँ ओभरलोड हाल्छ त्यो चाहिँ कहाँ देख्नु भयो तपाईँले? यस्तो भएको थियो भोलि त्यो प्लेन उड्दाखेरि आकाशमा प्लेन उडिरहेको यस्तो लाग्यो भोलि ज्ञानेन्द्र साई भएको प्लेनमा मलाई चढ्नै डर ला कति जनता सुत्केरीलाई भालेसम्म दिएछ सरकारले, भाले लगाएको छ सरकार, भैँसीलाई भाले दिएछ, भैँसीलाई के दिएछ? यो यहाँ बनाए पनि होइन, सुन्नुहोस् सिम कार्डकोले दियो, सिम कार्डकोले दियो, अब त्यो नेपाल सरकारले दिएको दिएन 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 किन दिएन? यहाँ छाप्छ सिम कार्ड छाप्ने ठाउँ कहाँनिर छ नेपाल सरकारको देखाउनु त? केपी ओलीलाई मान्छे निकाल्न आदेश दिने हो के तपाईँ? भिडन्त गर्न खोजे हो प्रचण्ड, ज्ञानेन्द्र साईसँग भिडन्त गर्न खोजे हो तपाईँ? प्रचण्डले एउटा आदेश मात्र दिनुपर्छ, के हुन्छ भन्ने कुरा त हामीलाई थाहा छैन। सामाजिक सञ्जालमा देख्नु भयो प्रचण्डलाई कति गाह्रो छ, त्यो राम राज्य भएको देशमा मैले सिद्धार्थजीहरु किन सरकार गर्दैन? यस्तो राम राज्य रहेछ, जनताले बुझौँ, जनताले सबै हेर्छन्। हामीले काठमाडौँको स्टेडियममा बसेर नेपालगञ्जको त्यो त्यो घटना प्रकरणलाई अब तपाईँ सुत्केरीको लागि हेलिकप्टर पठाएको चाहिँ यहीँ बसेर काठमाडौँ बसेर देख्ने, अनि नेपालगञ्जमा भएको घटना यत्रो सोसियल मिडियाको विकास भएको छ भनेर फुर्ती लाउने तपाईँ मण्डले भनेको कहाँ चिन्ने भनेको? सुरेन्द्र केसी पनि चिन्दैन, कहाँ चिन्ने, कसरी चिन्ने राजाले? अनि ज्ञानेन्द्र साईले त पटक पटक भेट गरेछ राजाले, मलाई राम्रो भेट्ने काम त गएर छेउमा कता कुर्चिया बसे होला सुरेन्द्रको पछि पछि लागेर नचाहिने कुरा गर्ने यार। 22 करोडको चाहिँ मूर्ति चोरिया छ, 22 करोड 17 करोड त्यो त्यो जोड्नुहोस् ल। ऊ डक्टर नै होइन, कसले भन्यो डक्टर सुरेन्द्र केसीलाई? सुरेन्द्र भन्नु डक्टरको बोली त्यस्तो हुन्छ? मण्डलले भनेको अब उहाँलाई मन्त्रीले गरेको ठिकै हो, किन ठिकै हो भने अब तपाईँ मन्त्रीले गरे चाहिँ ठिकै हो भन्ने, तपाईँ जनताको मान्छे कि मन्त्रीको मान्छे भन्नु त? दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस जै आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईँको सामु उपस्थित भइसकेका छौँ। देशको राजनीतिक अवस्था एकदमै तरल छ भनेर भनिन्छ, वर्तमान सरकार दुई तिहाईको छ तर सरकारमाथि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्, गणतन्त्र विरोधी आवाजहरू विभिन्न कोणबाट प्रहार गर्ने रूपमा अघि बढेका छन्। गणतन्त्र के फेलियर हुन थालेको हो? विभिन्न समूहहरू गणतन्त्रका विरुद्ध किन उत्रिँदैछन्? पछिल्लो समयमा पर्यटन मन्त्री योगेश भट्टराईसँग ज्ञानेन्द्र साई जोडिए, ज्ञानेन्द्र साईले के योगेश भट्टराई र गणतन्त्रमाथि अपशब्द बोलेकै हुन् त? के ज्ञानेन्द्र साईले त्यसरी बोल्नै हुन्थेन? ज्ञानेन्द्र साईको मुख बुझ्नै पर्ने हो, अथवा ज्ञानेन्द्र साई संविधान विपरीत गएका छन् या छैनन्? यसको बारेमा आज हामी सूत्र बहसमा गहन छलफल गर्दैछौँ। यसैका लागि आजको सूत्र बहसमा भ्रष्टाचार रोक्नुपर्छ भन्ने अभियानका अभियन्ता सिद्धार्थ अधिकारी र स्तम्भकार दिल निशानी मगर सूत्र बहसमा उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले म सिद्धार्थ अधिकारीलाई आजको कार्यक्रममा स्वागत गर्छु। सिद्धार्थजी सूत्र बहसमा स्वागत छ। धन्यवाद। निशानजी तपाईँलाई पनि सूत्र बहसमा स्वागत छ। शनिबार साँझ नेपालगञ्जबाट काठमाडौँ आउने बुद्ध इयरको प्रकरणबाट तपाईँ जानकार हुनुहुन्छ। ज्ञानेन्द्र साईले के गल्ती गरेका थिए र सरकारले चाहिँ नि सुरक्षाकर्मीमाथि दुर्व्यवहार, हवाई प्लेनभित्रको हुल हुज्जत सम्बन्धी आरोप लगाएर उनलाई 24 घन्टा जति जेलमा राख्यो? उहाँले चाहिँ यो 16 श्राद्धमा पितृहरूलाई चाहिँ जगाउनुपर्छ, पितृहरूलाई चाहिँ खुसी पार्नुपर्छ भन्ने एउटा हिन्दू कथा अनुसार एउटा मान्यता रहिआएको छ। सबै नेपालीहरूले 16 श्राद्ध गरेर आफ्ना प्रेतहरूलाई जगाउने काम गर्दै आउनुभएको छ। उहाँले प्रेत आत्माहरूलाई जगाउनको लागि आफ्ना मरेका अथवा मरे समान भएका पितृहरूलाई चाहिँ जगाउनको लागि अलिकत जहाजमा त्यो एभिएसनको सेन्सिटिभ ठाउँमा चाहिँ उहाँले चाहिँ अलिकत भूत नचाउनु भयो भनौँ होइन। अब यो उहाँले जुन विधि अथवा जुन प्रक्रियाले उहाँले चाहिँ 16 श्राद्धमा पितृ जगाउने एउटा कदम चाल्नुभयो त्यो कुनै वैदिक विधि अनुसार पनि छैन, त्यो संस्कारको हिसाबले पनि त्यो अनि दिदी मैले तपाईँलाई जोड्न खोजेको कुरो कहाँनिर भने एउटा नेपालको नागरिकले आफूमाथि अन्याय हुँदाखेरि प्रधानमन्त्री के अरे पर्यटन मन्त्रीले गरेको संविधान विरोधी कामको भिडियो खिचेर सार्वजनिक गर्दा एउटा नागरिकले के अन्याय गर्यो भने तपाईँलाई सुन्नुहोस् न, किन मन्त्रीको लागि 1 घन्टा कुर्नुपर्ने जहाजले प्यासेन्जरलाई कति गाह्रो हुन्छ उसलाई 1 घन्टाभित्र प्लेन बस्दाखेरि प्लेनभित्र बस्दा भन्नु त? सुन्नुहोस् नेपालको प्लेन कहिलेकाहीँ हामी 4 घन्टा 5 घन्टा त्यो बाध्यताको कुरा छुट्टै हो नि। अर्को कुरा 1 घन्टा भन्ने कुरा भ्रम हल्ला हो, 1 घन्टा हुँदै होइन, पुष्टि गर्नुभएको छ उहाँहरूले, देखाउनु भएको छ 6:15
त्यो त प्लेनको डिले भएको छुट्टै समय हुन्छ, मन्त्री आउन ढिला गरेको छुट्टै समय, मन्त्रीले स्वीकारिरहनु भएको छ, तपाईँले कसरी यो मान्नुहुन्न? फेरि मन्त्रीले एक घन्टा त स्वीकार्नु भएको छैन, उहाँले 15 मिनट भन्नु होइन, चाहे एकै मिनट 5 मिनट होस् न, हामीले ज्ञानेन्द्र साईको फेसबुक लाइभलाई विश्वास गर्ने कि बुद्ध एयरको विज्ञप्तिलाई? बुद्ध एयरको विज्ञप्ति त मन्त्रीको चेपुवामा पर निक्लियो भन्छ। अब तपाईँहरूले चाहिँ सबै कुरा अथेन्टिक कानुन सर्वोच्च पुरै चाहिँ यो हो, तपाईँले बुझे अनुसार के हो भन्नुहोस् त, त्यहाँ ज्ञानेन्द्र साई गल्ती हो? मैले बुझेको अनुसार के हो भने यो अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने यो के भन्छ एयरलाइन्सहरूले ढिलो गर्न मिल्दैन, त्यो कुनै भिआइपी आउँदाखेरि पनि त्यो गर्न मिल्ने अवस्था त देखिँदैन। त्यही मणिपुरको केस पनि देखिहाल्नु भयो, एउटा डक्टर जुन आउनुभएको थियो उहाँले फेस गरेको पनि देख्नुभयो तपाईँहरूले। जस्तै अब अहिले पाकिस्तानको कुरा पनि गरिएको छ, मेक्सिकोमा त पर्यटन मन्त्रीले राजीनामा नै दिनुभयो। अब यो कुरा यस्तो हो तपाईँको, यो प्रवृत्तिको कुरा हो, यो त के हो भन्नाले यो के कसलाई के गर्दाखेरि के हुने भन्ने कुरा अलग हो। सुन्नु न, एउटा मन्त्री अब एउटा काममा आउन उसलाई ढिलो भयो, ल एउटा कामबाट आउँदै हुनुहुन्थ्यो, कुनै कुरा उद्घाटन गरेर आउँदै हुनुहुन्थ्यो, ढिलो भयो भने कति कुरा त कन्सिडर गर्न कन्सिडर 10-15 मिनट कन्सिडर गर्न त्यो ठुलो कुरा मान्नु हुँदैन गर्नुपर्छ। तर अब एक एक घन्टा हुँदाखेरि अब त्यो हामीले देखेको छ, 15 मिनट होइन र 15-20 मिनट हो भन्ने तपाईँले के बुझ्नुभएको? मैले एक घन्टा भनेर सुनेको थिएँ। अब सरले उहाँ गएर आफै आँखाले पनि देखा देखे होइन, मैले पनि देखा होइन, होइन हामीले मिडियामा आएको कुरा अथवा मन्त्रीले प्रेस विज्ञप्ति जारी गरेको कुरा, बुद्धिहरूले भनेको कुरा र ज्ञानेन्द्रको फेसबुकमा आएको कुरालाई हेरेर एनालाइसिस गर्दाखेरि के लाग्छ भने चाहिँ, र जुन खालको शब्दहरू तपाईँ मन के मोजमस्ती गर्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ हुनुहुन्थ्यो भन्ने खालको जुन खालको कुराहरू सोधिरहनु, मलाई के लाग्छ भने परिचालित मान्छेहरू अथवा कसैबाट परिचालित भएर कुनै एउटा उद्देश्य प्राप्तिको निम्ति पेसा नै त्यही बनाएर हिँडेका मान्छेहरूले चाहिँ जुनसुकै बेला जतिखेर पनि जोसुकैलाई पनि अप्ठ्यारोमा पार्ने समात्ने गर्न सक्छन्। त्यो कुरा ज्ञानेन्द्र साई परिचालित भन्नु खोज्नु भएको होइन, यदि परिचालित होइन भने उहाँले त्यसो गर्नुहुन्न, संयोगले भेट भयो नि त उहाँहरूको, त त्यो मन्त्री पनि त्यसैमा पर्नुभएछ, ज्ञानेन्द्र साई पनि त्यसैमा पर्नुभयो, संयोगले त्यसलाई अब यसो ढुङ्गा खोज्दा देउता मिल्यो भनौँ न, होइन होइन, तपाईँले कसरी अतिरञ्जित गर्नुभयो भने त्यहाँ त प्लेनभित्रका सबै मान्छे झरेर बाहिर आएको छ अरे त, एउटा बिरामी महिला, बिरामी बच्चा बोकेको महिला छ अरे त्यहाँ, उसले समयमा उपचार गर्न, ल प्लेन चढेको समयमा बच्चा उपचार गर्न नपाएर बच्चाको ज्यान गयो है, तलमाथि भए त्यसको जिम्मा कसले लिन्थ्यो? होइन सुन्नुहोस् न, त्यहाँ एयर एम्बुलेन्स कोही चढेको थिएन, नियमित उडान चढेको हो, बिरामी चढे पनि, मरेको मान्छे चढेको भए पनि, लास लिएको भए पनि, मन्त्री चढेको भए पनि, सिडिओ चढेको भए पनि, तपाईँ हामी चढेको भए पनि, त्यो फ्लाइट हामीले के बुझ्नु पऱ्यो भने त्यो एयर एम्बुलेन्स होइन, नियमित उडान हो। नियमित उडानमा कहिलेकाहीँ के हुन्छ भने प्लेन डिले भएर बिरामी मरेको अवस्था पनि छ, होइन, त्यो कुनै लिफ्टिङको लागि गएको, रेस्क्युको लागि गएको प्लेन त होइन, त्यो एज अ प्यासेन्जर लिनको लागि गएको प्लेन हो नि त त्यो, होइन। तर अब बिरामी यदि कोही हुनुहुन्थ्यो भने म शीघ्र स्वास्थ्य लाभको कामना अहिले पनि गर्न चाहन्छु, मेरो सदा सहायता उहाँसँग छ। तर मैले के भने एउटा प्लेनभित्र एउटा मन्त्रीले चाह्यो भने आर्मीको हेलिकप्टर बोलाएर जान सक्थ्यो कि, मन्त्रीले चाह्यो भने, मन्त्रीले चाह्यो भने निजी विमानस्थल, निजी विमान कम्पनीको हेलिकप्टरहरू डेनिस्ट्री फेस्टिभल दुनियाँ छन् होइन, बोलाएर पनि जान सक्छ। तपाईँ हेर्नुहोस् न, सिटमा बसेको हेर्नु, सिटमा बसेर बसी एउटा सामान्य एउटा यात्रु बस्ने सिटमा मन्त्रीजी बसिरहनु भएको छैन के? सिद्धार्थजी, ज्ञानेन्द्रजीले संविधान विपरीत काम गरे हो, मुलुक मुलुकको लागि मन्त्रीसँग त्यति बोल्नु चाहिँ हुन्थ्यो कि हुन्थेन? त्यही उहाँले भने जस्तै फेसबुक लाइभ हेर्ने हो हामीले, त्यो हेरे अनुसार अब जस्तै भनौँ कहाँ जानुभएको थियो तपाईँ, होइन कति ढिलो गर्नुभयो, किन ढिलो गर्नुभयो, स्वाभाविक क्वेसन नै मान्नुपर्छ त्यसलाई त, मन्त्री भयो भन्दै अतिरञ्जित बनाउनु हुन्थेन, किनभने यो त ज्ञानेन्द्र साईजीलाई के छ भन्छ अब ज्ञानबहादुर साईजीलाई तपाईँको झन् उठाइदिए जस्तो लाग्यो कि मलाई। अनि यो कारण त के हो भने यो अहिलेको सत्ता पक्षका केही व्यक्तिहरूले उहाँलाई उठाइदिई राख्नु भएको छ के, यो अरूलाई भन्नु नेता बनाइदिनु, जुन नेता बनाइदिइराख्नु भएको छ, जस्तो ज्ञानेन्द्र साईले त्यहाँनिर राम धुलाई गरियो योगेश भट्टराईको भनेर फेसबुकमा त्यस्तो शब्द लेख्न मिल्छ? त्यो लेख्न मिल्ने नमिल्ने त पछि अब कानुनले मिल्छ कि मिल्दैन, ज्ञानेन्द्र साईले राम धुलाई गरे भनेर योगेश राम धुलाई त त्यो शब्दहरू नमिल्न सक्छ, त्यो यस्तो छ कस्तो छ भन्नुहुन्छ भने सबै कुरालाई उहाँलाई नै मात्रै उचाइदिँदैन, ज्ञानेन्द्र साईले किन नेता बनाउनु खोजे, के छ केही छ भित्र साँठगाँट कि समाउनु नेता बनाउनु हो? त्यही त अब सुर्खेतमा तपाईँको उहाँलाई लिएर किन त्यत्रो हैरान गर्नुभएको परेको थियो, त्यहाँबाट न ज्ञानेन्द्र साईको चर्चा आएको हो कि होइन भन्नुहोस् त? अनि ज्ञानेन्द्र साईले गल्ती गर्छ नि त छाडा छोडिदिनु त भएन नि, के गल्ती गरे भन्ने कुराहरू पहिला प्रमुख कुरा हेर्नु पऱ्यो, पक्रिनै पर्ने गल्ती थियो र पक्रिनै पर्ने गल्ती, तपाईँको कुरा के हुन्छ भने कि नियन्त्रणमा लिएर उसलाई मुद्दा चलाउनु पऱ्यो, हेर्नुहोस् लिने अनि बाहिर छोडिदिने त्यस्तो गरेर तपाईँको हल्का दृष्टिले तपाईँले हिँड्नुहुन्न कि, त्यो सरकारले गर्ने कामहरू हुन्, सरकारले गर्ने कामहरू त अलिकति अडिक्का साथ राख्नु पऱ्यो नि त, कि उहाँलाई मुद्दा चलाएर जानु पर्थ्यो,
अब उहाँहरूलाई उचाल्ने अनि उहाँहरूलाई नै के भन्छ नेता बनाउने अनि उहाँहरूलाई बेला बेलामा पटक पटक उहाँ किन परे आऊ त त्यो योगेश भट्टराईजी आउने बेला अनि ज्ञानेन्द्र साईकै पर्नुपर्ने कस्तो किसिम हो नि त यो समेक मानिएको अनि त्यहीँ आएको बेला उहाँले ढिलो गर्नुपर्ने उहाँहरू कराउनु पर्ने अनि त्यहाँपछि आएर अहिले सकभर भन्नुहुन्छ भने मिडियामा सबै कुरा ज्ञानेन्द्र साईकै छाएको छ तपाईँहरू ज्ञानेन्द्र साईलाई नेता बनाउनु खोजे रहेछ नि त होइन उहाँको भाषा अन्त होइन यस्तो छ अब फेसबुकमा लाइभ गर्दैमा होइन केही एक दुई हजार मान्छेले हेर्दैमा त्यो कोही नेता बन्दैन नेता बन्नको लागि ठुलो त्याग तपस्या वैचारिक क्षमता सबै कुरा चाहिन्छ हेर्नुहोस् होइन पटक पटक पक्राउ किन गरे भने उहाँ पक्राउ सुन्नुहोस् न उहाँ यदि नेता हुनुहुन्थ्यो भने हिजो अस्ति उहाँलाई समातेर छोड्यो बिस पच्चिसजना मान्छेहरू उहाँ लिन गएको थिएँ भेरिक्युटी मण्डपमा पनि त्यो बिस पच्चिसजना मान्छेहरू मात्र थिए तर उहाँले भन्नुहुन्छ 3 करोड जनताको साथ छ मलाई भन्नुहुन्छ अब उहाँलाई समातेको चाहिँ मलाई के लाग्छ भने पत्रकार सम्मेलनमा उहाँलाई जुन खालको ढडपकड भयो पत्रकार मित्रहरूबाटै भयो अब त्यो भिजिलान्ते हुन्थ्यो कि पत्रकार मित्रहरू म चिन्दिनँ अनि अखिलकै केटाहरू भनेर त्यहाँ फोटोसहित आइसक्यो त्यो गर्न मिल्छ अनि त्यसपछि पब्लिक सामान्य नागरिकहरू लड्यो भने कि पुलिसले चाहिँ के छोडिदिने छाडा नसमान्ने त यो त ज्ञानेन्द्रको सुरक्षाको कुरा पनि यो कुरामा त ज्ञानेन्द्रजीले पनि स्वीकारेका छन् कि पुलिसले सुरक्षा दियो भनेर तर त्यो पत्रकार सम्मेलनमा गएका अनुहारहरू त अखिलका नेता रहेछ नि त त्यसो गर्न मिल्छ त गएर पैसा अखिलसँग कुरा गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ अखिलसँग कुरा गर्नुपर्ने हुन्छ त्यो त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ म तपाईँलाई भन्छु त्यसको विषयमा तपाईँले अखिललाई नै सोध्नुहोस् किन त्यस्तो गरे तर प्रहरीले समात्नु हुन्थ्यो भन्नेमा चाहिँ म भक्क किन प्रहरीले छैन प्रहरीले अहिले भर्खरै हामीलाई पनि समात्न सक्छ क्या अर्को पक्षले किन नसमात्नु पर्छ सुन्नुहोस् मेरो क्वेश्चन सुन्नुहोस् न प्रहरीले समातेर त्यहाँ लगाएर बिस खुवाएर मात्र समातेको होइन नि बाबा उसले आफ्नो एउटा चाहिँ नियम पालना गर्नको लागि गल्ती चाहिँ के थियो ज्ञानेन्द्र साईको भन्नु त त्यो ज्ञानेन्द्र साईलाई ज्ञानेन्द्र साईलाई सुरक्षा थ्रेट थियो उनलाई कसैले कुटपिट गर्नु ज्ञानेन्द्र साईको रक्षाको कुरा छ क्या यहाँ त पुलिसले त उसको सुरक्षा गरिरहेको छ होइन पुलिसले समायो ठिक छ तपाईँले भन्नुभयो दुई पक्षको झगडा भइसक्यो त कम्तीमा अर्को पक्षले पनि त समाउनु पर्छ अर्को पक्ष त घर गइहाल्यो नि उन त सत्ता पक्ष भइहाल्यो नि सत्ता पक्ष छुन हुन्न पुलिसले होइन यो त राजावादी पक्ष र सत्ता पक्षकै कुरा भयो होइन यता सुन्नुहोस् यो चाहिँ राजावादी राजावादी पक्ष र सत्ता मण्डली पक्ष र सत्ता पक्ष मण्डली भनेको मण्डली भनेको अब उहाँलाई होइन ज्ञानेन्द्र साईहरू मण्डली भन्नुभयो मण्डली मैले चाहिँ मण्डली भनेको को हुन् भनेर कसरी सोधेमा मैले के भन्छु भने यो हिजो चाहिँ यो काटो खाने चलन थियो राजाको अनि त्यो काटो खाने घर अहिले पनि त्यो भेरिकुटी मण्डप साइडमा तल्लोपट्टि साइडमा छ त्यो एउटा विशेष घर छ र ज्ञानेन्द्र साईहरूलाई त्यो घाँटी सकसकाइरहेछ कि होइन हामीले त यस्तो खान पाएनौँ भनेर अनि मैले भन्छु ए बाबा अब त भयो त्यो युग सकियो बाबा होइन सती प्रथादेखि हली प्रथादेखि चरुवा प्रथा हुक्के चिलिमे बतासे यो सबै युग सकियो अब नयाँ चाहिँ चेतनाअनुसार अगाडि बढौँ सबै अगाडि बढौँ संविधानलाई मानौँ भन्दाखेरि ज्ञानेन्द्रजीहरू लगायतहरूले अझै पनि होइन हामीलाई काटो नै मन पर्थ्यो काटो नै मिठो लाग्छ काटो नै सही थियो भन्ने खालको ढङ्गले जसरी अगाडि बढेर राजा मलाई अचम्म लाग्छ कि होइन अहिले चाहिँ के छ भने राजावादी शक्तिहरू यो यो युट्युबको पनि ठुलो रेभोल्युसन भयो सामाजिक सञ्जालले पनि ठुलो क्रान्ति गर्यो अनि राजावादी शक्ति चाहिँ हिजो चौतारामा बसेर एकअर्काले कुरा गर्ने होइन हामीलाई यस्तो गरे उस्तो गरे पञ्चेहरू हिजो खास अब जुवा धाँसमा मासु काट्ने बेला खसी पोका काट्ने बेलामा चौतारामा भेला भएर उनीहरूले चाहिँ कुरा गर्थे होइन अब अहिले अब यो ठुलो प्लेटफर्म आयो सामाजिक सञ्जालको ठुलो रिभोल्युसन भयो अनि हरेक शक्तिले चाहिँ आफ्नो एप्रोच देखाउने चाहिँ क्षमता शक्ति पायो कि सिद्धार्थजी उहाँले भने जस्तो यो राज संस्थाको समर्थन गर्ने राजा फर्काउनु पर्छ मरेको चाहिँ नि केपी ओलीले त भन्नुभएको छ चियानमा पुगेको हड्डी भनेर त्यो फर्काउने मान्छेहरूले कहीँ चौतारो पाएको थिएनन् होइन अब चौतारोको महत्त्व थिएन अहिले सामाजिक सञ्जालले महत्त्व दिएको मात्रै हो केही पनि होइन व्यवस्थाप्रतिको अझै पनि मान्छेहरू यो व्यवस्थालाई अहिलेको गणतन्त्र व्यवस्थालाई चाहिँ के कहाँ हालेर राख्ने अवस्थामा छन् तपाईँले देख्नु भएको छ त्यस्तो कस्तो छ भन्नुहुन्छ भने गणतन्त्र फेलियर भयो भने गणतन्त्रमा रहेका व्यक्तिहरूको चरित्रको कारणले गणतन्त्र फेलियर हुने हो फेलियर हुने सम्भावना कति देख्नु भएको छ तपाईँ फेलियर हुने सम्भावना यही तरिकाले अराजकता एउटा मण्डली भने के रहेछ भन्नुहुन्छ भने अराजकताको एउटा प्राकाष्ठा पनि मण्डली को हो भन्नुहोस् त त्यो मण्डली त्यस्तोलाई त नभनौँ अब मैले त्यसरी भन्न मिल्दैन तैपनि के छ भने यो जुन छ तपाईँको राजक कामबाट अराजक कामतर्फ उन्मुख भएका व्यक्तिहरूलाई अहिले के त्यो पनि त्यही बेला एउटा नामाकरण गरिएको त्यो त्यो पञ्चायतकालीनमै नामाकरण गरे अब त्यो मण्डली भन्ने त
तपाईँको हान्ने मार्ने तपाईँको जस्तै अराजक गतिविधि जस्तै ज्ञानेन्द्र साईको तपाईँको एउटा त्यो पत्रकार सम्मेलनमा उपस्थित भएर उनलाई मार्न सबै जाने गयो भने त उहाँले भन्नुभयो नि, सरले पनि भन्नुभयो। अब त्यो हिसाबले गएर अनि सुरक्षा थ्रेट भएको कारणले प्रहरीले पक्रे, त्यो पनि कुराहरू रह्यो। तर कुरा के हो भन्नुहुन्छ भने अराजक स्थिति सिर्जना गर्नेलाई मण्डलले भन्ने भन्छन् कि भन्ने मलाई लागेको छ। सरकार पक्षबाट आएको देखियो, सरकार नै मण्डली हो होइन। एउटा कुरा के छ भने कतिपय विषयवस्तुमा संविधानको बर्खिलाप जाने गरेर अथवा तपाईँको भनौँ न समाजलाई उत्तेजित हुने हिसाबले मैले पनि बोल्नुहुन्न, कसैले पनि बोल्नुहुन्न, नागरिकले बोल्नुहुन्न, अथवा तपाईँले त्यो शिष्ट व्यवहारले शिष्ट ढङ्गले सबै प्रस्तुत हुनुपर्छ भन्ने मेरो भनाइ हो। मेरो भनाइ फेरि यो अशिष्ट शब्द प्रयोग गर्ने, गाली गलौज गर्ने, मान्छेलाई झपडिहाल्ने, हानिहाल्ने, पिटिहाल्ने त्यो तरिकासँग गयो भनेपछि राम्रो हुँदैन, त्यो राज्यको लागि पनि राम्रो हुँदैन, मेरो लागि पनि राम्रो हुन्न, कसैको लागि पनि राम्रो हुन्न। हामीले एउटा के टार्गेट के राख्नुपर्छ, नेपाललाई टार्गेट राख्नुपर्ने हुन्छ। ज्ञानेन्द्र साईले उठाएको मुद्दा ठिक छ कि छैन तपाईँ? ज्ञानेन्द्रले उठाएका कतिपय विषयवस्तुमा भ्रष्टाचार भएको भने ठाउँमा मलाई ठिक लागेको छ, यति मात्रै हो। ठिक छ, तिनको भ्रष्टाचार भयो, भ्रष्टाचारकै कुरा बोकेर हिँड्दा हो तपाईँ के भन्नुहुन्छ? ज्ञानेन्द्रको मुद्दा किन भ्रष्टाचार विरोधी आन्दोलन गर्दा तपाईँले समर्थन गर्नुपर्ने ठाउँमा ज्ञानेन्द्रको पुच्छर नै मर्यो किन तपाईँले? भ्रष्टाचारको विरोध चाहिँ कसले गराएको छैन नेपालमा? तपाईँले गरे किन न हामीले गरिरहेको कहिले गर्नु लेखिरहेको छु, मैले जहिले पनि लेखिरहेको छु भ्रष्टाचार। ज्ञानेन्द्र साई जस्तो अभियानमा तपाईँ संलग्न किन नभएको भने उहाँले त डाटासहित प्रस्तुत गर्नुभएको छ नि त दिल्ली, तपाईँहरू त्यसको विरोध गर्ने, तपाईँको भोलि सत्ता ढल्छ भन्ने डर छ अरे क्या तपाईँहरूलाई? त्यो खर्च नभएको बेरोजु रकमलाई चाहिँ भ्रष्टाचार हो भन्दै भिडेर हुन्छ? उहाँले जति पनि भ्रष्टाचारको कुराहरूले भनिरहनु भएको छ, उहाँले उठाएको प्रचण्डको क्यान्टोनमेन्टको कुरा बेरोजु हो? होइन होइन, एनसेलको कुरा बेरुजु हो? एनसेलको हामीले पनि उठाएछौँ नि, तपाईँले उठाएर के भयो? तपाईँ नेकपा कहिले बोलेको छ एनसेलको पैसा तिर्नु पर्छ भनेर? नेकपा नभए होला तर हरेक नागरिक बोल्यो। तपाईँले स्तम्भकारमा उठाएर भयो, जुलुसमा किन जानु भएन, भाषण किन गर्नु भएन दिल्ली, सबै ठाउँ पुग्नु भएको हुन्छ त भाषण गर्न त? मेरो सुन्नुहोस् न, ज्ञानेन्द्र साई एउटा परिचालित व्यक्ति हो, पहिले कुरा सुन्नुहोस्। कसरी प्रुफ छ? म भन्छु तपाईँलाई, उहाँ चाहिँ परिचालित मान्छे हो होइन, उहाँले चाहिँ धेरै ठाउँमा भन्दै हिँड्नुहुन्छ रे कि राजा आउँछ, आयो भने म मन्त्री प्रधानमन्त्री बन्छु र तिमीलाई राज्य मन्त्री बनाउँछु भन्दै हुनुहुन्छ। खै हामी त सुनेको छैनौँ। होइन, हामीले सुनेको छौँ, उहाँले भन्दै हुनुहुन्छ। अर्को कुरा, उहाँसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, म तपाईँलाई म नामै किटेर भन्न चाहन्छु। उहाँको मुख्य सहयोगीहरू नेउपानेजी, बालकृष्ण नेउपाने भन्ने बाजे हुनुहुन्छ होइन, उहाँ चाहिँ पञ्चायती मण्डलले पृष्ठभूमिको कम्युनिस्टलाई चाहिँ खतम पार्न लागेको, घर नाति नातिना खेलाएर बस्नुपर्ने, दाँत पनि कमजोर हुँदै गएको, साह्रो कुरा चपाउन नसक्ने, अब एकदमै यो गणतन्त्रमा ल ठिक छ युवा हो तिमीहरूले परिवर्तन गर्यौ अब अगाडिबाट भन्नुपर्नेमा त्यस्तो गरेर ल हेर्नु त यो जतिको लज्जास्पद अरू के हो? एउटा कुरा, उहाँ त एउटा चाहिँ नि एकदमै राजा कै चाहिँ दूत जस्तो भएर, देवदूत जस्तो भएर, अनि चाहिँ एउटा चाहिँ सुरेन्द्र केसीजीहरूको सुरेन्द्र भण्डारी केसी पनि हुन्छ नि, केसी पनि राजालाई भेट्नु, राजाले बोलाएर गएको होइन, अन्तर्वार्ता लिन्छौँ प्रभु हजुरको भनेर नमस्कार गरेर 10 फोन गरेर च्यानल मिलाएर आफै खोज्दै भेट्न गएको सुरेन्द्र केसी, राजाले बोलाएको होइन, पूर्व राजाले बोलाएको होइन। अन्त डाक्टर के अरे? सुरेन्द्र भण्डारी, सुरेन्द्र भण्डारी डाक्टर होइन, बनारस गएर नक्कली कागज पत्र लिएर आएको डक्टरको, ऊ डक्टरै होइन। कसले भन्यो डक्टर सुरेन्द्र केसीलाई? डक्टरको बोली भण्डारी, सुरेन्द्र भण्डारी डक्टरको बोली त्यस्तो हुन्छ, डक्टरको भाषा त्यस्तो हुन्छ, डक्टरको काम त्यस्तो हुन्छ? तपाईँको बनारस गएर नक्कली डक्टरको कागज पत्र लिएर डक्टर हुँ भनेर एउटा संस्था दर्ता गरेर नेपालका लागि नेपाली हो भन्ने अभियान चलाएर, अनि राजालाई चाहिँ अन्तर्वार्ता लिन्छौँ हामी, पत्रकार हौँ, नेपालको लेखक हौँ हामी, राजाले चिन्दैन छैन सुरेन्द्र भण्डारी, कसैलाई चिन्दैन राजाले, कहाँ चिन्ने भनेको? सुरेन्द्र केसी पनि चिन्दैन, कहाँ चिन्ने, कसरी चिन्ने राजाले? ज्ञानेन्द्र साईले त पटक पटक भेट गरेछ राजाले, मलाई कहाँ भेट्ने, कहाँ त्यो गएर छेउमा कता कुर्चिया बसे होला सुरेन्द्रको पछि पछि लागेर नचाहिने कुरा गर्ने यार, कतै त्यो सुरेन्द्रहरूले सेटिङ मिलाए, सुरेन्द्र केसीहरूले यिनीहरू डाक्टर यिनीहरूले भनेपछि ज्ञानेन्द्र शाह है, ज्ञानेन्द्र साई पनि छ भने थाहा छैन, कहाँ थाहा हो नि भने ज्ञानेन्द्रले बोलाएको पनि होइन यिनीहरूलाई, यिनीहरू आफै अन्तर्वार्ता लिन्छौँ तपाईँको, तपाईँको प्रचार गर्छौँ भनेर 10 ठाउँमा ढोगेर सेटिङ मिलाएर गएको हुन्, आएपछि धेरै दिनको फुर्ती
राजाले चाहिँ हामीलाई भेटेर चाहिँ यस्तो यस्तो भन्नु हामी मानौँ कि राजाको देवदूत जस्तो, त राजाको त डन्डा हुन्थ्यो नि एउटा, कि त्यसको राजदण्ड राजदण्ड समातेर आए जस्तो होइन, मानौँ कि ज्ञानेन्द्र साईसँग चाहिँ राजदण्ड छ होइन, मुकुट चाहिँ मुकुटको जिम्मा त्यो भण्डारी डक्टरलाई चाहिँ मुकुट दिएर पठाए जस्तो बाहिर आएर हामी नेपालीलाई छाडो हाल्न मिल्छ नि, नक्कली बनारसबाट नक्कली कागजपत्र लिएर अन्तर्वार्ता लिन्छौँ हजुर भनेर टाइम मिलाएर अनि त्यहाँबाट पछाडि कुर्चिया गरेर बसेर हेरेर तपाईँले कुरा गर्नु भने व्यक्तिगत कुरा जस्तो कसले कति पढ्यो के पढ्यो कहाँबाट ल्यायो भने त्यो त धेरै ठुलो म्याटर हो जस्तो लाग्छ, जस्तै केपी ओलीकै कुरा आउँछ एसएलजी पास गरे प्रधानमन्त्री भन्छ होइन होइन, यो पढाइतिर किन तपाईँहरू व्यक्तिगत किन प्रहार गर्नुहुन्छ भने उसले उठाएको कुरा त बनारस गएर पूजा गर्ने भनेर बनारस गएर होइन, बनारस गएर नक्की फर्जी डक्टरको सर्टिफिकेट लिएर अनि नेपालीहरूलाई चाहिँ उल्लु बनाउनु पाइन्छ पाइन्छ सिद्धार्थ जी, त्यस्तो गर्नु हो त्यस्तो गर्नु पाइँदैन, त्यस्तो के भने हाले नेपालमा पाइँदो रहेछ होइन, तपाईँ त थाहा छ नि, तपाईँ सुरेन्द्र भण्डारी बालकृष्ण देउवाले नजिकबाट चिन्नुहुन्छ नि, म के कुरा गर्छु भने उहाँहरूले म चिन्छु राम्रैसँग, उहाँहरूको कुरो के छ भन्नुहुन्छ भने अब कसैले के गरे कसो गरे त्यसको भन्दा पनि हाम्रो त प्रधान न्यायाधीशकै तपाईँको नागरिक के भन्छ सर्टिफिकेट तपाईँको नकली रहेछ, यहाँ त गतिलो त केही पनि रहन्छ, यहाँ अहिले सबै छानबिन गर्ने हो भने प्रहरीमा सबै त्यस्तै रहेछन्, आर्मीमा सबै त्यस्तै छन्, अब उच्च लेभलमा रहेका मान्छेहरूका सबै यहाँ त्यस्तै छन्, अब गर्नुहुन्छ कि कतिजनालाई त कारवाही पनि भयो अरे त्यो बेला, अनि यस्ता नकली सर्टिफिकेट ल्याउनेहरूको पछाडि नेपाली जनता किन लाग्छ, यहाँनिर मैले केही प्रश्न पार्न चाहन्छु है, मैले सुरेन्द्रजी होइन उहाँको नाम के अरे डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र केसी सुरेन्द्र भण्डारीको कुरा गर्दैछु अहिले चाहिँ, यदि उहाँ साँचो अर्थमा डाक्टर हुनुहुन्थ्यो भने उहाँले त्यसरी अभियान चलाउनु हुँदैन कि, उहाँले एउटा अन्तर्वार्तामा यो देश चाहिँ राजा महाराजाहरूले निर्माण गरेको भन्ने यस्ता खालको कुराहरू सुन्नुहोस् न, यो देश चाहिँ कहिले भत्किएको थियो र कहिले खतरा टुक्रा थियो नि, 2224 राज्य भएको तपाईँलाई थाहा छैन, सुन्नुहोस् न मेरो कुरा त्यो मिले हो त्यो, यदि कुनै देशमा अरू कुनै देश गाभिन्छ भने जस्तो त्यतिखेर राजा महाराजाहरू लडेर वीरता प्रदर्शन गरेर कलकत्तालाई गोरखपुरलाई लखनऊलाई यो नेपाल भन्ने राज्यमा गाभेको भए त्यो नेपाल एकीकरण गरेको अथवा नेपालको विस्तार गरेको अथवा नेपालको चाहिँ नि भूभाग बढाउनको निम्ति पहल गरेको भन्ने बुझिन्थ्यो होइन, अनि काठमाडौँसँग भक्तपुरी मिसा छ, गोर्खासँग चाहिँ स्याङ्जा मिसा हो त कुरो त उहाँले गरे, अनि चाहिँ नेपाल एकीकरण गरे भने छ, त्यतिखेरको फेडरलाइज सिस्टम हो त्यो, त्यो पनि संहिता त्यति र त्यो के को आधारमा भन्नुहोस्, शिल्पी शिल्पको आधारमा गण्डक तमुहन भने नगरात होइन, जस्तो काठमाडौँ के मलाई के लाग्छ भने तपाईँ आज रोम सिटी पेरिस सिटी घुम्न जानुहुन्छ नि, किन जानुहुन्छ भन्दा त्यहाँको कला देखेर, काष्ठमाण्डव भनेको एउटा रोम जस्तो पेरिस जस्तो सिटी हुनु पर्थ्यो नि, खै यहाँको शिल्पीहरूको यहाँको नेवारहरूको यहाँको शिल्पीहरूको कला कहाँनिर छ, छ कतै त्यस्तो हो के छ भन्नुहुन्छ भने एउटाले गरेको चिजलाई गरेको होइन भनेर कसैले भन्छ भनेपछि त्यसलाई ठुलो इस्यु बनाउनु जरुरी छैन, एउटा एकीकरण भन्नाले तपाईँको यो अमेरिका एकीकरण गर्ने जर्ज वासिङटन र तपाईँको जर्मन तपाईँको एकीकरण गर्ने बिस्मार्क त्योभन्दा पनि पहिला उहाँले भनौँ न टुक्रिएर रहेका छरिएर रहेका राज्यहरूलाई एकीकृत गर्नुभएको, त्यहाँभन्दा पछि त उता पनि गऱ्यो सतलजसम्म पनि गयो नि, पछि तपाईँको पृथ्वीनारायण शाहले गरिसकेपछि राजेन्द्र लक्ष्मी राजेन्द्र बहादुर शाह पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे भन्नेमा सहमति हुनुहुन्छ कि हुनुहुन्न, एकीकरण गरेकै हुन्थ्यो त गरेकै हुन्थ्यो भन्ने पाइन्छ तपाईँले, राष्ट्रियताको कुरा गर्न गौरव गर्न पाउनु भएको छ पृथ्वीनारायण शाह, गणतन्त्र ल्याउँदाखेरि तपाईँको सुन्नु न गणतन्त्र ल्याउनको श्रेय कसलाई दिनुपर्छ भन्नाले माओवादीको एजेन्डा भएको कारणले माओवादीलाई दिएको छ नि त, उहाँलाई श्रेय दिएको छ नि, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त माओवादी एमाले पछि त काङ्ग्रेसको आन्दोलनमा गए, यिनीहरूले त गरेका होइनन्, यिनीहरू त यता के भन्छ राज्यमै थिए, माओवादी त जङ्गलमा लडेको थियो नि, त्यसलाई त मान्नु पर्यो नि, होइन गरेकै होइन आफै आएको हो, राष्ट्रनायक विदेशीले ल्याइदिएको हो भनेर भएन हामीले त्यो त्यसलाई त्यतिसम्म हामीले नितकृष्ट व्यवहार पनि हामीले गर्नु हुँदैन भन्ने लाग्छ मलाई, मलाई लाग्छ अब आफ्नो आफ्नो विचारका कुरा हुन्, कसैलाई नलाग्नु पनि सक्छ होइन, कसैलाई ढिँडो मिठो लाग्छ, कसैलाई भात मिठो लाग्छ, किन नमाने पृथ्वीनारायण शाह राष्ट्र एकीकरणको निर्माता भएन, पृथ्वीनारायण शाह नेपाल एकीकरणका निर्माता अथवा राष्ट्र निर्माता होइनन्, उनी आफ्नो महत्त्वाकाङ्क्षाको निम्ति
र ठुलो राज्यको राजा बन्छु भन्ने उनको एउटा घमण्डको कारणले गर्दाखेरि राज्य विस्तार मात्र गरेका हुन्। गोर्खा राज्यको विस्तार हुँदै सबै विभिन्न राज्यहरूलाई चाहिँ उनले एक राज्य बनाएर एउटा नेपालको एउटा मुहार चाहिँ बनाइदिएका हुन्। त्यो मात्र मान्नु पर्यो नि त, होइन मान्नु पर्यो, तर हामीलाई के प्राप्त भयो त्यसबाट? शक्तिशाली नेपाल परिवर्तन प्राप्त भयो। पूर्वदेखि मेचीदेखि महाकालीसम्म नेपाल बनेन, भूगोल भूगोल मात्रै बनेर हुन्छ? के चाहियो त अरू? इकोनोमी, सोसियल, अहिले तपाईँको अहिलेको सरकारहरूले कति इकोनोमी बनाइदियो त? के बनाइदियो? जिडिपी हेर्नुहोस् न, पहिला तपाईँको चाहिँ नुन लिनको लागि 9 दिन हिँड्न पर्दा, होइन एउटा चाहिँ नि झाडा पखालाको औषधि नपाएर मान्छे मर्दाखेरि 250 वर्षसम्म चाहिँ राजा राज संस्था चलाएर बसेकाहरूले के त्यो गाउँमा घुम्न जाँदाखेरि घोडामा चाहिँ जाँदाखेरि चाहिँ सरकार हामीलाई यस्तो भएन भन्दाखेरि चाहिँ कागजमा लाएर यसरी मुन्टो हल्लाउनु मात्र काम थियो तिनीहरूको? 250 वर्षमा तिनीहरूले के गरे कि? यदि गरायो भाइ यो रिभोल्युसन हुने थिएन क्या मित्र, हो नि है? अहिले पनि सुन्नु न, अहिले पनि ल ठिक छ, गणतन्त्र त हाम्रो बाउको बगौती त होइन, कसैको बाउको बगौती त होइन, गणतन्त्र भनेको त इन्स्टिट्युसन एउटा संस्था हो, राम्रो हुन्छ कि भनेर एउटा वैकल्पिक शक्तिलाई लिएको होइन, उहाँले फेलियर हुन्छ भन्नुभयो, हुनसक्छ समयक्रमसँगै होइन, हुनसक्छ सिस्टम परिवर्तन हुनसक्छ। हेर्नु त उहाँले भने जस्तो हिजोको राजा महाराजाले के गरे, तर के भने चाहिँ नि मैले तपाईँलाई भन्छु नि, अहिले दुई तिहाई सरकारको दम्ब छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, 5 वर्षको अवधि थियो छ, स्थानीय सरकारको जनप्रतिनिधिहरूको पनि 5 वर्षको भ्यालिडिटी छ, अब 2 वर्ष लगभग सिद्धिसक्यो, अब बाँकी पर्फर्मेन्स यिनीहरूको हेर्नु छ होइन, यदि बाँकी पर्फर्मेन्स हेरेर उनीहरूले राम्रो काम गरेन भने जनताले उनीहरूलाई पत्तासाप गर्नेवाला छ। सुन्नुहोस् ल, ए अर्को अर्को ल राजा ल्याउने, ल मैले माने उठेको, ल राजा ल्याउने, कसलाई ल्याउने, कसलाई ल्याउने, के म यति कुरा मैले भन्छु नि उहाँलाई, उहाँलाई सोध्नु नि त राजा, सुन्नुहोस् न म भन्छु, होइन म भन्छु नि ल ठिक छ, मानौ यो गणतन्त्र व्यवस्था ध्वस्त भयो, सिद्धियो, कामै गरेन, यो खतम भयो, आभारा भयो, सिद्धियो, राज संस्था ल्याउँ, कसलाई ल्याउने म भनिदिउँ? सुन्नुहोस् सुन्नुहोस् पारसलाई ल्याउँ, अब उनी आफै अब भिमल भएर हिँड्छन्, गाँजा खाएर हिँडेको तपाईँलाई थाहै छ, अस्ति कार्यक्रममा चाहिँ कसरी बसन्तपुर पुलिस पिट्दै हिँड्छन् एयरपोर्टमा होइन, थाइल्यान्डमा समातेर चाहिँ धाटखडी लागेको फोटो हेर्नुभयो होला, खैरो हेरिन्छन् के कसँग समातिएको थाइल्यान्डमा होइन, यस्तो उनको चरित्र निर्माण भइसकेको छ। यदि उनले आफ्नो चरित्र निर्माण गर्न सके भए, जनताको बिचमा जान सके भए, पोलिटिक्सै गराए भए पनि हुन्थ्यो नि त, मान्छेले पूर्व युवराज भन्थे नयाँ नेता। सुन्नुहोस् हिमालीलाई त्यो अधिकार छैन, एउटा भारतीय छोरी हुन्, तपाईँलाई थाहै होला त्यो कुरा, फेरि होइन त्यो पनि त राष्ट्रवादको कुरा होला नि त, फेरि भारतीय चेली हो नि त फेरि हिमाली त, होइन भारतको प्रेसर पो हुने हो, होइन सुन्नु न, अब फेरि अब त्यो राज संस्थामा हुँदैन भएको कुरालाई अब फेरि हिमालीलाई राजा मान्ने कुरो त हुँदैन होइन, अब हिमालीको सानो बच्चा एउटा छोरा छ होइन, के हामी सचेत वर्गले चाहिँ अब हिजोको जस्तो चाहिँ एउटा सामान्य बच्चालाई चाहिँ एउटा संस्था धान्नको लागि प्रवृत्ति एउटा सिस्टम धान्नको लागि एउटा बच्चालाई चाहिँ श्रीपेन्स जस्तो ज्ञानले पनि भन्नुहुन्छ नि कहिले, के म बच्चा छँदै मेरो श्रीपेन्स आइलाग्यो मेरो शिरमा बाध्यता पऱ्यो भन्नुहुन्छ नि, हामीलाई के त्यस्तो बाध्यता परेको छ र हिमाली? अब ज्ञानेन्द्रको कुरा गर्नुहुन्छ भने अब उनी त व्यापारी हुन्, ज्ञानेन्द्र त फेलियर भइसक्यो भन्ने कुरा त माघ 19 देखाइसक्यो। अब मैले तपाईँलाई सोध्न खोजेँ नि, ज्ञानेन्द्र मैले प्रश्न बुझेँ, ज्ञानेन्द्रको कुरा त नेपाली सेनाले पनि मानेन, ल ठिक छ, मैले तपाईँलाई यहाँनिर जोड्न खोजेको छु, खोजेको कुरा कस्तो, जस्तो अहिले ज्ञानेन्द्र साईहरू फेरि नाम आइहाल्छ क्या, सुरेन्द्र भण्डारीहरू, बालकृष्ण नेपालीहरू, नेपालको लागि नेपाली अभियान, सुन्नु न, यिनीहरू हाउगुजी मात्र हो, नेपालको लागि कुनै शक्ति हुँदै होइन, नेपालको लागि नेपाली अभियान ल्याएर जनतामा त गाछन् नि, कहाँ गाछन्, अस्ति देख्नु भएन दाङमा, नेपालगञ्जमा, झापामा, यिनीहरूको पछाडि मान्छे त छ त, कहीँ छैन, एउटा पनि छैनन्, ल को अन्त तिनी भेडा हुन्, होइन उनीहरू सुन्नुहोस् एउटा पनि छैन, फेसबुकमा अलिअलि हो, जनताको अपमान गर्ने भने कहाँ छ, सिद्धार्थजी तिनी पछि लागे मान्छे भेडा हुन् कि मान्छे हुन्छ भनिदिनुहोस् त, त्यो यस्तो जस्तो आफूले के देखिन्छ त्यो देखिन्छ क्या, तपाईँले के देख्नु भएको छ? मैले देखे त मान्छे थिएँ त्यहाँ, अनि अब दाङमा पनि मैले हजारौँ मान्छे देखे हो त्यहाँ, अब के हो दुईजनाकै कुरा जस्तो हुन्छ भने, होइन होइन यसो यता हेर्नुहोस्, हामीले भएको कुरा सत्यलाई सत्य भन्नु पऱ्यो क्या, हामीले के सिक्नु पऱ्यो भने मान्छे अथवा काम भएर आएका हुन् नभएर आएका हुन्, राम्रो काम कार्यक्रम हो नराम्रो कार्यक्रम भयो भनेर आएका हुन् त्यो भन्न सकिँदैन, तपाईँको मान्छे थिए मान्छे हो यत्रो प्रचण्डको क्यान्टोनमेन्ट जेलको कुरा उठाएको छ, बुढी गण्डकीको कुरा उठाएको छ, यत्रो कुरा जनता आकर्षित भएर गएको छ, अनि तपाईँ के हेरेर भन्नु, सबै नाङ्गो भइसक्यो, मान्छे होइन भनेर त भन्नु, सबै नाङ्गो भइसक्यो, कहाँ छ लुगा, त्यसो भए के बेहुलीलाई चाहिँ मान्छे निकाल्न बाध्य पार्ने त,
सामाजिक सञ्जालले हुन्थ्यो भने त रविन्द्र मिश्र प्रधानमन्त्री भइसक्थ्यो बाबा. सामाजिक सञ्जालले के खाज्दैन प्रचण्ड र केपी ओलीले भन्नुस् त मान्छे उतार्ने प्रचण्डले त हिजो भनिसक्नुभयो त राजावादी मण्डलीहरूको प्रेत आत्मा जागेकोले प्रतिकार गर भन्नुभयो. म पनि प्रचण्डलाई नेता मान्ने मान्छे अलिकति प्रतिकार गरिन्छ कि भनेर आएको छु. नेपालमा यदि सत्यताको कुरा गर्ने र राम्रोसँग कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले पनि एकीकरण गरेका होइनन् भन्ने जुन भ्रमहरू जुन फैलाउने प्रयास गरियो त्यो एकदम तपाईँको ठुलो एक रहस्य कुरा छ. यो होइन होइन, हिजो तपाईँको के छ भन्नाले, हिजो ब्रिटिस इस्ट इन्डिया कम्पनीले तपाईँको नेपाललाई यो हिमाल प्रदेश बना अब ठिक ठाउँमा आयो कुरा के भने, हिमाल प्रदेश बनाउनुको निमित्त उनीहरू तल्लिन थिए ब्रिटिसहरू त्यो बेला यहाँ पृथ्वीनारायण शाह र त्यहाँपछि बहादुर शाह, त्यहाँपछि राज्यलक्ष्मी शाह र त्यहाँपछि भीमसेन थापा. भीमसेन थापाले आफै लडेर आएको हुन्छ. तपाईँको अमरसिंह थापाले 1815 हावादारी कुरै होइन. भीमसेन थापा लडाए पनि होइन, अमरसिंह लडाए पनि होइन, पृथ्वीनारायण शाह लडाए पनि होइन, केही लडाए पनि होइन. हिजो अङ्ग्रेजहरू त दार्जिलिङ यतापट्टि पुरै बनाइ थियो, जङ्गलै जङ्गल थियो, होइन सिस्नो नै सिस्नो थियो, पुरै घारी नै घारी. अब यस्तो चाहिँ अब सानो टाकुर रहेछ, अब यो जङ्गलभित्र नजाने बाघ भालुले खान्छ भनेर डराएर नआएको यता कसैको बहादुरीले अङ्ग्रेजलाई चाहिँ कसैले धपाएको होइन. उनीहरूले लियो टाल्स टाइपले भन्नुभएको छ क्या, इतिहासलाई हेरेर वर्तमानलाई तपाईँ चिन्नुहोस्, इतिहासलाई हेर्न छोड्नु भयो भने तपाईँ धेरै पछि पर्नुहुन्छ, त्यहाँ धेरै पछि पर्ने स्थितिहरू आउनु सक्छ. होइन कुरा के छ भन्नुहुन्छ म तपाईँहरूलाई अब बताउँछु अलिकति के हो भन्नुहुन्छ भने, राजा महाराजाको सम्बन्धको विषयमा बोल्न आएको हो भने उहाँले ट्र्याक लगाइदिनु, म उहाँले ट्र्याक लगाइदिएको कारणले मैले बोल्नुपर्ने हो. यो कसैका बाबुले यो देश खडा गरेको होइन. यो स्थिति के जस्तै हिजो सिस्नाको घारी थियो भने सिस्नाको घारीबाट हामी कसरी आयौँ यहाँभित्र. एउटा कुरा यसरी जानुपर्ने अवस्था के हुन्छ भन्नाले, पृथ्वीनारायण शाहले एकीकरण गरेको हो, यसमा दुई मत कसैले पनि राख्नु हुँदैन. के हो भने वीरतापूर्वक लडेको त्यो बेलाको, म एउटा सुनाउँछु तपाईँलाई, उनको तपाईँको यो सिन्धुलीगढीको तपाईँको के भन्छ लडाइँमा जाँदाखेरि एउटा गीत गाएका छन् सेनाहरूले, सेना खडा गर्ने पृथ्वीनारायण शाह हुन्. सेनाले के गाएका छन् भन्नाले, के भन्छ यो उताबाट आउँदै थिए, भोको थियो पेट होइन, अनि छुत के भन्छ यो भोक लागेछ. त्यो बेला के थियो भने पृथ्वीनारायण शाह त घोडामा हिँड्ने, त्यो बेला त गाडी साडीको प्रबन्ध त सायद भन्ने हो भने इन्डियामा पनि धेरै कम ठाउँमा थियो होइन. अनि त्यहाँपछि उहाँहरूले के गरे भने यो पेटमा मुसा कराउन थाल्यो अथवा छुट्टी खेल्न थाल्यो, सकिँदैन महाराजा पत्थर कला थाम्न भने, त्यो बेला हिँडेर जानुपर्ने अवस्था थियो यहाँबाट त्यहाँसम्म. त्यस कारणले एउटा कुरा के गर्नुपर्छ भने, किनलकले यहाँ राज्यमा एकीकरण के भन्छ ऊ गरेका उनी यहाँ लड्न आएका उनको होइनन्, अनि पश्चिम बङ्गालबाट नगा न के भन्छ त्यहाँको नवाब यहाँ लड्न आएका उनको होइन, इतिहास त हेर्नु पऱ्यो नि त सर. सुन्नुहोस् तपाईँले सत्य व्याख्या गरिदिनु भयो कि, उनीहरू यहाँको मन्दिरको टुँडालहरूको सुन चाँदीहरू गरगानाहरू एउटा लुट्नको लागि आएका हुन् होइन, घुम्दै फिर्दै व्यापारको सन्दर्भमा आएका हुन् बङ्गालीहरू त हेर्नुहोस् होइन, कुनै फौज गठन गरेर नेपाल हडप्न आएको होइन. दिदी सर यसमा म भन्छु, सिस्नाको घारी थियो, सिस्नाको घारीमा कसरी सुन पल्छ, अघि सिस्नाको घारी थियो भन्नुभयो नि त. घारी त दार्जिलिङ साइडतिर थियो, यहाँ मैले काठमाडौँको कुरा गर्दैछु. बङ्गालीहरूको आक्रमण त काठमाडौँमा पनि त भयो नि त, काठमाडौँको भयो, काठमाडौँमै भयो, अरू कहाँ भयो त, बङ्गाल काठमाडौँ मात्र भयो, यहाँ आयो. त्यो सुनको लागि भएको, गजुरहरूको यताउतिको लागि भएको. सुन्नु मेरो को, सुन्नुहोस् न, मैले के भन्न खोजेको भने, यदि पृथ्वीनारायण शाहले साँच्चै नै नेपाल एकीकरण गरेको हुन्थ्यो भने होइन, त्यो भूगोलको एकीकरण मात्रै गरेर त भएन नि त होइन. नेपाल भन्ने देश त, त्यो देश त के हो र यो त, एउटा माटो र ढुङ्गाको सम्बन्ध त हो नेपाली जनतासँग, अथवा नेपाली भन्ने पहिचान त. अनि गर्नुपर्छ के त, तपाईँले खोजे के त, पृथ्वीनारायण शाहले के गर्नुपर्छ भन्ने कुरा भन्नुहोस् न. होइन, मैले भन्न खोजेको भने, त्यतिखेर सबैको एउटा हिस्टोरिकल आइडेन्टिटी पहिचान बोकेको विभिन्न राज्यहरू थिए, उनीहरूले आफ्नो विकास आफ्नै ढङ्गले गरे, जस्तो लिम्बुवान होइन,
किपट बारेमा त उहाँलाई थाहै होला होइन, अहिले पनि लिम्बुवानीहरू किपटलाई छाँटीमा राखेर सुतिरहेछन्, निधाइरहेछन्, आन्दोलन लिम्बुवानीले चलाइरहेछन् कि हामीलाई त्यतिखेर पृथ्वीनारायणले गलत सम्झौता गरेर फसाए भनेर, होइन यो तपाईँलाई थाहै छ। नेपाल हामीले हेर्ने हो भने यति शिल्पी समुदायहरू के यति शिल्पी समुदायहरू काम गर्ने चौबिसै घन्टा काम गर्न सक्ने क्षमताको मान्छेहरू पनि हामी छौँ, अनि यो राज्य व्यवस्थाले यो नेपाल एकीकरण पश्चात जन्मेको एकल जातीय वर्णवादी व्यवस्थाले नेपाललाई कहाँ पुऱ्यायो? अनि नि तपाईँले ल ठिक छ क्या, पृथ्वीनारायण शाहले शिल्पीहरूको सम्मान गरेनन् भन्नु गरेन ठिक छ, अब पृथ्वीनारायण शाहको सन्तान सबै गइसके, तपाईँका नेता आएका छन् के गरे त अहिले ल भन्नु? मेरो यता सुन्नु न, मैले भन्नु अब तिनै ब्राह्मणवादी विरोध गर्नु त तपाईँका नेता तिनै ब्राह्मणवादी नेता मानेर बस्नु भएको छ, खै तपाईँको जातको नेता लिन सक्नु भएको छ? यो ब्राह्मणवादी भने कुनै जातको कुरा होइन, के हो त भने होइन यो चिन्तनको कुरा हो, यो तपाईँले धेरै ठाउँ उठाउनु भएको यो कुरा होइन, यो चिन्तन यो चिन्तन हो ब्राह्मणवादी भने होइन, उहाँले भने के हो यो एउटा कुरा के छ त्यो भनेको मनुस्मृतिवादीहरूको चिन्तनको कुरा त अनि तपाईँहरू चाहिँ अब यो दिल निशानले सत्य कुरा बोल्न थाल्यो भने हाँस्दै हाँस्दै हुनुहुन्छ दिल निशानले गुदी कुरा गर्न थाल्यो ए गुदी कुरा गरे हेर्नुहोस् न अघिसम्म यो केटाले चाहिँ अलिकति आलोकाचक कुरा गर्दै थियो, अब चाहिँ यसले भित्री कुरा निकाल्न लायो र बुझेकै रहेछ भन्ने चाहिँ तपाईँहरूलाई पर्दैन। अघि उहाँलाई चाहिँ यो पेटमा मुसा गरायो राजा लडाई, यो चाहिँ के छ भने तत्कालीन राजाहरूको भारदारहरू पुजारीहरूले बनाइदिएको कथा मिथक मात्रै हो हेर्नु, अब कथा मिथकले हो भने त उहाँहरू सिपालु हुनुहुन्छ होइन, त्यस कारण तिमी पूजा मात्रै गर होइन, दसैँमा अष्टमीमा नवमीमा पूजा मात्रै गर, हामीलाई टिका लगाइदेऊ भनेर जिम्मा दिएको चाहिँ हो राजाहरूले ब्रह्माण्डलाई, तर शासन सत्ता लिइसकेपछि हरेक क्षेत्रमा चाहिँ शिल्पीहरूलाई चाहिँ दमन गर्दै गर्दै हिन्दू धर्मलाई चाहिँ एउटा चाहिँ आफ्नो एउटा पेवा होइन आफ्नो चाहिँ निजी अस्त्र जस्तो बनाएर मनुस्मृति जस्तो विभेदकारी वर्णाश्रम व्यवस्था लादेर अनि राजालाई राजाबाट चाहिँ त्यो वर्णाश्रम व्यवस्थालाई स्वीकृत गराएर म त भन्छु हिजो त्यो सती प्रथा चाहिँ उन्मूलन गर्ने चाहिँ कसरी सक्यो होला जस्तो लाग्छ कि मलाई। त्यस कारण चाहिँ मलाई के लाग्छ भने यो सबै प्रकरण नेपालको पिछडा तपाईँ अहिले पनि तपाईँ हुम्ला जुम्लातिर अहिले पनि छाउपडी सबै मैला दाइजो यो चाहिँ नाकमा बुली लगाइदिने कान छेडिदिने यो सबै व्यवस्था ब्राह्मणवादीले गरे, ब्रह्मणवादी होइन ब्रह्मणवादीले निकाले राजाले स्वीकृति प्रदान गर्दै गर्दै आए, तपाईँहरूको चाहिँ कुरै सुनेनन् जनजातिको भन्नु खोज्नु भएको होइन, कुरै सुनेनन् चिनेनन् मान्छे नेपालको विकास कसले गर्न सक्थ्यो भन्ने मान्छे चिनेनन् यस्तो छैन। तपाईँ उहाँले पनि के चुरो कुरो निकाले भनेर उहाँले भन्नुभयो, चुरो कुरो म के निकालिदिन्छु भन्नुहुन्छ भने हिजो यो सङ्कलन गरेर सङ्ग्रह गरेर एकीकृत गरेर जुन राखेका थिए नि त्यो चिजमाथि अहिले के छ भने हिजो त्यो गरेका थिए आज हामीले किन भ्रष्टाचार गर्न नपाउने, आज हामीले किन भ्रष्टाचार गर्न, हामी भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त भ्रष्टाचारको पर्यायवाची शब्द हो अथवा बलात्कार भनेको यो पर्यायवाची शब्द हो, यो अनियमितता भनेको पर्यायवाची शब्द हो भन्ने हिसाबमा जुन किसिमको अहिले जुन किसिमको राम्रो भएन क्या। सरलाई म अत्यन्त सम्मानको साथ एउटा कुरा जोड्न चाहन्छु, ज्ञानेन्द्रले उनको पालामा नेपाल वायु सेवा निगम चढेको 17 करोड अहिलेसम्म तिरेका छैनन् होइन, 17 करोड ज्ञानेन्द्रले चाहिँ मलेसियामा गएर भाँडा माझेर कमाएर तिर्ने त थिएन होला, राज्यकै पैसा त गयो त्यहाँ, कति 56 करोड भन्नुभयो, 17 करोड सुन्नुहोस् म बताउँछु होइन होइन त्यसको उत्तर त म तत्कालीन दिन्छु के दिन्छु पर्खिनुहोस् न, 46 सालबाट यता गाडी मात्रै कति गरिरहेको छ भने 56 अरबको गाडी किनेर नेताले तपाईँ ज्ञानेन्द्रको सानो गल्तीदेखि यी नेतालाई सबै छोपेर राख्ने काम नगर्नु, अरू भन्नुहोस् न सुन्नुहोस् एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने होइन अहिलेको भ्रष्टाचार अहिलेको अनियमितता भन्दा राजतन्त्र र पञ्चायती कालमा चाहिँ 4/3 बढी थियो भनेर होइन किन त्यो के थियो भने भ्रष्टाचार त्यो बेला पनि थियो त्यो भयो कारणले त्यो सकिएको म बुझ्छु, भ्रष्टाचार सुन्नुहोस् भ्रष्टाचार हिजो पनि थियो आज पनि छ भोलि पनि हुन्छ होइन, तर यो भ्रष्टाचारको चाहिँ प्रारूप चाहिँ फरक फरक ढङ्गले आइरहेको छ र अहिले जनताले चाहिँ खबरदारी गरिरहेछ, हिजो खबरदारी गर्न सक्दैन, खबरदारी गरेर त चाहिँ डाँडामा गएर झुन्डै हाल्थ्यो नि,
अहिले बाँकी राखे ज्ञानेन्द्र शाहीहरु हेर्नु त खबरदारी गर्दाखेरि के भयो अनि चाहिँ अहिले हेर्नु लोकतन्त्रमा अनि चाहिँ मूर्ति चाहिँ कसले चोर्या हो अहिले साथै हैन मूर्ति ठीक किन छैन नै नै ठीक छ मूर्ति चोर त ठीक छ 22 करोडको चाहिँ मूर्ति चोर्या छ 22 करोड 17 करोड त्यो जोड्नुस् ल अहिले के छ भन्नुहुन्छ भने व्हाइट बॉडीको कुरा कता गयो व्हाइट बॉडी कता पहिला संग्रह गरेर राखिदिनु भएको थियो बुवाले मेरो घर बनाइदिनु भएको थियो दैलेखमा त्यो घरलाई मैले चटक्क छोडेर म यहाँ आएर काठमाडौँमा घर बनाएँ नि है त्यस्ता मुला बुवाले बनाएको घर हावातालमा के बनाएको थियो म जन्म्या त त्यो ठाउँमा हो नि सर मैले कुरा बुझ्नु परेन मैले कुरा के हो भन्नुहुन्छ भने यहाँ पहिला बनाए ठिक छ पहिला विकास हुन सकेन अब विकासका गतिहरू अगाडि बढाउने भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत हो नि अब मैले भन्नु खोजेको पुराना मात्रै नहेरौँ अब गरेका गल्तीहरूलाई हेरेर यसलाई संस्था गर्ने पक्षमा नजाने तपाईँहरू हिजोको कुरा मात्रै कोट्याउने भन्ने हिसाबमा राम्रो भएन भन्न खोजे मैले तपाईँले यो मोबाइल बोकेर हिँड्नु भएको छ हजुर यो यहाँ बनाए पनि होइन सुन्नुहोस् सिम कार्ड कसले दिएको सिम कार्ड कसले दियो अब त्यो नेपाल सरकारले दिएको दिएन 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 किन दिएन यहाँ छाप्छ सिम कार्ड छाप्ने ठाउँ कहाँनिर छ नेपाल सरकारको देखाउनु यो प्रगति यो नेपाल सरकारले सिम कार्ड होइन तपाईँको अर्को परिवर्तन त बुझ्नुहोस् न तपाईँले नागरिकता तपाईँको नागरिकता छाप्ने ठाउँ कहाँ तपाईँको ऊ के भन्छ पासपोर्ट छाप्ने ठाउँ कहाँ पैसा छाप्ने कहाँ यहाँको पैसा करेन्सी कहाँ छापिन्छ केसीएलले जस्तो तल्लो स्तरको कुरा नगर मैले तल्लो स्तरको गरिनँ मैले गरेँ तपाईँलाई मैले मोबाइल सिमको एउटा कुरा लिनुभयो होइन यो पनि परिवर्तन हो नि त यो सरकारले गरे परिवर्तन त हजुर हिजो त इन्डियामा पनि थिएन नि त सिम कार्ड अनि नआउने बेला यहाँ सिम कार्ड पहिले पृथ्वीनारायण शाहले यहाँ सिम कार्ड बनाइदिनु पर्थ्यो त्यो बेला 4G सेवा चलाउनु पर्थ्यो भन्ने कुरा हिजो राम्रो कुरो भयो धेरै कुरा परिवर्तन भएको छ परिवर्तन हुने गाउँ गाउँमा जिप गएको छ भएको छ त समयले गर्ने हो त ठुल्ठुलो अस्पताल बनिरहेको छ होइन पहिला कहाँ थियो पृथ्वीनारायण शाह हुने बेला विदेशीले त्यो उहाँ चन्द्रमामा गएको थियो ठुल्ठुलो अस्पताल बनिरहेको छ चन्द्रमामा गएको थियो अब फेसबुक ल्याइदिएछ सरकारले ट्विटर ल्याइदिएछ युट्युब ल्याइदिएछ चला घरमा बसेर हेरिरहनु भएको छ तपाईँलाई अब के चाहियो सरकारले तपाईँले के गर्नु पर्यो सरकारले कहिले गर्यो सरकारले कहिले गर्यो तपाईँलाई सरकारले फेसबुक दिएछ ओलीजीले के भन्नुभएको थियो सरकारले तपाईँलाई फेसबुक पनि दिएछ सरकारले तपाईँलाई ट्विटर सबै दिएछ सरकारले तपाईँलाई टिभी हेर्न पनि दिएछ हिजो टिभी कहाँ थिएन नि त मोबाइल दिएछ यत्रो इन्टरभ्यूमा यत्रो युट्युब दिएछ होइन वृद्धा भत्ता तपाईँ खाने समय आयो भने दिएला सबै कुरा दिएछ अब तपाईँले किन तपाईँको कुरा मलाई त दियो ठिक छ तपाईँको हुम्लाको जनतालाई दिएर रहन्छ त त्यो किन दिएन किन अहिले बजेट किन विभेद गर्यो किन विभेद गरेको तपाईँले यस्ता कुराहरू नगर्नु बिल सर म तपाईँलाई सम्मान गरेँ मैले किन सम्मान गरेँ भने तपाईँले यो हाम्रो सिम कार्ड दियो होइन होइन यो कुरा नगरौँ अहिले केही पनि भएको छैन भन्नुहुन्छ यति वरिपरि कि एउटा तपाईँको कुपोषण लागेको व्यक्ति पनि तपाईँको अलिकति त्यो महिला छ भने अलिकति माथि उठ्दै गयो भने सबै कुरा बढ्दै जान्छ नि त त्यो के मैले विकास गरिदिएँ भनेर भन्ने छ बाबुले होइन पछि आफ्नो हिसाबले जान्छ नि त त्यो होइन अनि तपाईँहरू हिजो चाहिँ कुन सा चाहिँ ठुलो चाहिँ हिजो त कहीँ केही खेल्दै थिएन त्यो अघि तपाईँहरूलाई हिजो कस्तो खालको चाहिँ अद्भुत आनन्दको महसुस भएको थियो र चाहिँ तपाईँहरू चाहिँ विगतलाई सम्झेर टट्पिरहनु भएको छ नि मेरो प्रश्न यो हो अस्ति एकजनाले भन्नुभएको थियो तपाईँहरू विगतलाई सम्झेर टट्पिरहनु भएको छ प्रचण्डजीले जनयुद्ध गर्दाखेरि तपाईँ कहाँ जानुभयो भन्दै थियो जनयुद्ध पछि जन्मेको मान्छेलाई तपाईँको यही कुराहरूले गलत हुन्छ सर त्यो नगर्नु कुरा दसैँको बेलामा राजाले टिका लगाइदिन्थे अहिले टिका लगाइदिन्नन् होइन राष्ट्रपतिको अगाडि घुँडा टेकेर लगाएको त त्यो त राष्ट्रपति नजानु त जनताको छोरीसँग नजानु त राजाकै शैली भएपछि राजाको शैलीभन्दा बडा खराब शैलीमा गएको छ हजुर दिदी सत्य कुरालाई सत्य भन्नु न पहिला तपाईँको हेलिकप्टर राजाले कहाँ थियो व्यक्तिगत हेलिकप्टर थियो थियो हेलिकप्टर पहिला राज्य आज 1.5 अरब रुपियाँको हेलिकप्टर त आउँदैछ अरे आज भोलि व्यवस्थालाई तपाईँ किन पूजा गरिरहनुभएको 18 करोडको गाडी अब हाम्रो राष्ट्रपतिजीले 18 करोडको गाडी अब आउँदैछ अरे सुन्नुहोस् त मैले भन्न खोजेँ यता हेर्नुहोस् अझ पनि मैले एउटा कुरा भन्छु के छ भन्नुहुन्छ भने पहिलाका कुरा ल्याएर अहिले जुन परिवर्तनलाई तगारो बन्ने काम तपाईँहरूले नगर्नुहोस् मैले भने के भने अहिले कोही नेताले गलत गर्छ भने त्यसलाई तपाईँहरूले भन्नुहोस् हामीले पनि भनौँ राम्रोसँग अगाडि जाओस् भन्ने हिसाबमा छोड्नुभन्दा हिजो पृथ्वीनारायण शाहले घोडा चढेका कुरा गर्ने अनि के भन्छ हिजो 18 करोड 19 करोड बुद्ध इयर त व्यक्तिको प्राइभेट लिमिटेड हो नि त्यो प्राइभेट लिमिटेड भयो भने त्यो प्राइभेट लिमिटेडवाला मान्छेले किन माग्न सकेन र त अहिले त हजुरको हजुरलाई भनौँ न उजुरी दियो त्यसले होइन होइन त्यो नेपाल वायुसेना निगम सरकारकै विमान चढेको हो
यानेन्द्रले त्यसभन्दा अगाडिको त अब हिसाब किताबै छैन. अब त्यो तपाईँले त्यो भन्नुभयो नि ठिक छ. अहिले पछिल्लो समयमा बौद्धल आइसकेपछि नेताहरूले कति दुरुपयोग गरेका छन् गाडी सवारी साधन खोज्नु भएको छ तपाईँले. अहिले केपी ओली प्रचण्ड शेरबहादुरहरूले तेलको पैसा तिर्छन् भन्नुभएको छ तपाईँले. सुन्नु फिल्म पैसा तिरेर प्लेन चढ्छन् भन्नुभएको छ. नगरौँ न, दुई तोला सुन र दुई कट्टा जमिन भएको मान्छे गएर नेपालको होटेलमा गएर बस्छन्. ल यसको उत्तर दिनुहोस् केपी ओली. ल दुई पटक प्रधानमन्त्री भयो, अहिलेसम्म तिनको आमदानी कति छ? सिङ्गापुरमा उपचार गर्ने हैसियत कहाँबाट आयो केपी ओली? जवाब दिनु होला. भनेपछि बिरामी भएर मर्नुपर्ने जनता चाहिँ मर्नुपर्ने. प्रधानमन्त्री जस्तो मान्छे मर्नुहुन्छ? ए जनता मर्ने जनता मर्नु प्रधानमन्त्री बाँच्नुपर्छ राष्ट्रको निम्ति. तपाईँले भन्न आउनु पर्छ काठमाडौँमा बसेर अनि सिटामुल पाएको छैन. जाजरकोटमा हरेक वर्ष झाड भगाली कति मान्छे मर्छ हिसाब गर्नु भएको छैन. पाउँदैन अनि जनताको पैसा एनसेलको पैसाले केपी ओलीले उपचार गर्नुपर्ने. जनता चाहिँ मर्नु पर्ने भन्नु खोजेको छ. काम गरेछ के उपचार नभएर किन मरेका छन्? धेरै मरेका छन्, धेरै मरेका छन्. होइन आयु पुगेर होइन 100 वर्ष पुगेर रोग लाएर क्यान्सर लाएर मरे कुरा त सरकारले बचाउन सक्दैन. त्यो कुरा सरकारले बचाउन कुरा नगरौँ सर. सत्य कुरा बनाउन सत्य कुरा गरेर नलाई किन नडराउनुहोस् भने यहीँ बनाउन ठुल्ठुला हस्पिटलहरू सिटामोल जीवनजल एन्टिबायोटिक जनताले भने सिटामोल खाने. सिटामोल त यहाँ पनि थियो किन गएको ओलीजी बाहिर उपचार गराउन? सिटामोल खान नपाएर सुन्नुहोस् तपाईँले एउटा कुरो भनौँ, सिटामोल खान नपाएर त राजाको पालामा मान्छे मर्थे. राजाको पालामा सिटामोल खाएर खान नपाएर मान्छे मरे ठिक छ. अहिले पनि त्यही छ भन्नु न मान्छे त्यही कुरा सम्झेर अहिले पनि त्यही छ. मान्छेले सहज रूपमा अहिले त हरेक गाउँपालिकाको हरेक वार्डमा चाहिँ स्वास्थ्य चौकी छ. स्वीकार्नु त छैन छैन कहाँ छैन? कुन जिल्लामा छैन छ भन्नु न? ल कुन जिल्लामा छैन? तपाईँ कुन जान्नु भएको छ त? कहाँ कहाँ जानु भएको छ तपाईँ? हरेक गाउँपालिकामा एउटा हेल्प छ. तपाईँले एउटा हेल्थ पोस्टमा जानलाई 4 दिन लाग्छ हुम्लाको. त्यस्तो छ भने त्यहाँको प्रदेश सरकारले हेलिकप्टरको व्यवस्था हरेक सुत्केरीलाई गरेको छ. गरे आफ्नो आफ्नो मान्छेलाई गर्दो रहेछ. हाम्रो पोखराको गुरुङले पनि गराएछ. तपाईँको भाषा प्रणालीको चाहिँ साईले पनि गराएछ. सुत्केरीलाई भालेसम्म दिएछ सरकारले. भाले लगाएर गएको छ सरकार. भैँसीलाई भाले दिएछ. भैँसीलाई के दिएछ? बैठीलाई पनि भाले दियो. हैन हैन भैँसीलाई हरियो हरियो घाँस लगाएको छ सरकार. तपाईँ सुत्केरी हरेक होइन सुन्नुहोस् अनि यस्तो सबै सुविधा भएको देशमा केपी ओली सिङ्गापुर किन गएको उपचार गर्न? शेरबहादुर देउबा सिङ्गापुर किन गएको उपचार गर्न? प्रचण्ड युएई किन? प्रचण्ड श्रीमती अमेरिका किन लगाएको उपचार गर्न? सुत्केरीलाई हेलिकप्टरबाट उद्धार गर्ने सिस्टम अमेरिकामा पनि छैन. ल नेपालमा 5 नम्बर भारतमा अहिले अस्पतालबाट घर लाउन चाहिँ एम्बुलेन्स लास नगर काँधमा बोकेर मान्छे हिँड्नु परेको छ. यहाँ चाहिँ तपाईँको चाहिँ नि हेलिकप्टरले चाहिँ एक्सिडेन्ट जिप तपाईँ गाउँमा जिप एक्सिडेन्ट भयो भने भर्खर आर्मीको हेलिकप्टर. हिमाल छ, पहाड छ, यत्रो सुन्दर छ, लालीगुराँस छ, खोला नाराताल पनि थिएन. मेरो कुरा सुन्नु न, अहिले तपाईँको चाहिँ अहिले भर्खरै मुगुमा गाडी दुर्घटना भयो भने भर्खरै आर्मीको हेलिकप्टर जान्छ. आर्मीको हेलिकप्टर गयो भने भर्खरै प्रदेश सरकारले हेलिकप्टरलाई उद्धार गरेर घाइतेको उद्धार गर्छ. गर्दैन यस्तो राम राज्य भएको देशमा सिद्धार्थजीहरू किन सरकार अब गर्दैन? यस्तो राम राज्य रहेछ, जनताले बुझौँ, जनताले सबै हेर्छन्। यस्तो राम राज्य भएको ठाउँमा मैले गलत बोलेँ भने तपाईँलाई गलत हुन्छ, म बोल्दिनँ अब, म बोल्न छोडेँ आज. जनताले नबुझा भयो किन दुई तिहाईको मत दिए त? किन दिए? किन भोटाले किन दिए? किन ठुलो पार्टी बनाए त? आज राराताल ल्याइदिने, से फोक्सुन्डो ल्याइदिए, सरकारले त सगरमाथा पनि पछि ल्याइदियो होइन? यो सरकार गणतन्त्र आएपछि आएको के भन्छ ऊ? त्यस कारण यी कुराहरू भन्नुभन्दा पनि सर कुरा के छ भन्नुहुन्छ भने अब एउटा क्वेसन सोध्नु खोजे, नेपालको संविधानभन्दा माथि कोही मान्छे हुन्छ कि हुँदैन नेपालमा? पहिला राजा थियो, अहिले अहिले पहिला राजा थियो, पहिला थियो र फालिसक्नु भयो त्यो त्यही फाले. अहिले छ कि छैन? पहिला त हुकुमी अहिलेको कुरा गर्दैछु, अहिले छ कि छैन? अहिले कोही पनि छैन. ए त्यसो हो भने एउटा मन्त्रीले चाहँदैमा एयरपोर्टमा प्लेन डिले गर्न पाइने संविधानमा छ कि छैन? छैन. अनि किन गरे अस्ति कहाँ नेपालगञ्जमा? एक घन्टा कहाँ भयो? अनि एक घन्टा भनेन, 5 मिनट होस् न, डिले गर्ने संविधानभन्दा माथि कुनै मन्त्री छ कि छैन रोक्ने? होइन सुन्नुहोस् न एउटा कुरा, हामीले काठमाडौँको स्टेडियममा बसेर नेपालगञ्जको त्यो त्यो घटना प्रकरणलाई चाहिँ अब तपाईँ सुत्केरीको लागि हेलिकप्टर पठाएको चाहिँ यहीँ बसेर काठमाडौँ बसेर देख्ने
अनि नेपालगञ्जमा भएको घटना यत्रो सोसियल मिडियाको विकास भएको छ भनेर फुर्ती लाउने तपाईँ अनि नस्वीकार्ने यो कुरा भनेपछि अब योगेश भट्टराईलाई चाहिँ कालो मसो दल्नु पर्यो मैले कालो मसो दल्ने भनेको छ के गर्ने त नभए अब मन्त्री हो त यो देशको मन्त्री हो त बाबा मन्त्री भएपछि अनि खुट्टामा तोम सोरन्दम गरेर मन्त्रीले चाहिँ चार पाँच मिनट चाहिँ नेगोसिएट गर्न सकिन्न मन्त्री भएपछि खुट्टामा तोम सोरन्दम गरेर ढोक्नु पर्ने योगेश भट्टराईले त त्यो साई भन्नेलाई छोडिदियो भनेर भन्नु सायद निकाले होइन जेलबाट के अरे हिरासत सुन्नु भयो तपाईँले कसरी खबर गरे हो गृह मन्त्रालयलाई फोन गरेपछि ठिक छ योगेश भट्टराईलाई तोम सरन्दन गर्नुपर्ने उहाँको लागि प्लेन रोक्नै पर्ने कुरा भयो तपाईँको तपाईँ होइन प्लेन आफैमा डिले भएको थियो होइन हिजो म आफैमा डिले भएको सुन्नुहोस् के हो यो हिजो पोखराबाट काठमाडौँ आउँदाखेरि मेरो 2 बजेको फ्लाइट थियो म 6 बजे उडेँ मैले एयर होस्टेललाई त पिचेन मैले पाइलटलाई हङ्गामा गर्न त गएन मैले प्लेनभित्रबाट फेसबुक लाइभ त गरेन नेपालमा प्लेन कम छ टाइममा उड्दैन अनि यहाँ एयरपोर्टमा प्लेन झर्यो झर्यो हवाई ऐनमा के छ थाहा छ तपाईँलाई ल भन्नु हवाई ऐनमा के छ भने 5 जना हो हल्ला गर्न पाइन्न भने ठिक छ त्यो पाइन्न ठिक छ डिले भयो मन्त्रीको कारणले त्यो कुरा मैले माने तर त्योभन्दा गम्भीर अपराध प्लेनभित्र ओभरलोड गरेर प्लेन यस्तो भयो अरे त्यस्तो गर्न पाइन्छ त्यस्तो भयो कहाँ ओभरलोड हुन्छ त्यो चाहिँ कहाँ देख्नु भयो तपाईँले यस्तो भएको थियो भोलि त्यो प्लेन उड्दाखेरि नयाँ कुरा गर्नु आकाशमा प्लेन उडेर आएर आन्दोलन गरेर मलाई त यस्तो लाग्यो भोलि ज्ञानेन्द्र साई भएको प्लेनमा मलाई चढ्नै डरला कति जनता आएको थियो भोलि त बिचमा पुगेपछि फेसबुक लाइभ गरेर आन्दोलन गरे भने के गर्ने 71 जनाभन्दा बेसी त आएनन् होला नि त मैले तपाईँले सोध्न खोजेँ नि जस्तो योगेश भट्टराईले त्यहाँनिर रोक्नु भयो संविधानभन्दा माथि जानुभयो भन्ने आरोप छ छैन अर्को कुरा एयरपोर्टको भिभिआइपी कक्षमा जम्मा 5 जनाको गाडी मात्रै जान पाउँछ अरे के को को म भनिदिन्छु है हवाईनमा भन्छ राष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश प्रधान सेनापति अनि त्यसपछि आएर अर्को सभामुख यतिजनाको गाडी जान पाउने ठाउँमा पर्यटन मन्त्रीको गाडी किन पुग्यो त्यहाँ कुन ठाउँमा पुग्यो भिभिआइपी कक्ष जहाँ गाडी नै जान नो इन्ट्री छ 5 जना बाहेक उहाँ 6 जना बनाइदिनु पऱ्यो उहाँले त नियम त्यो त मलाई थाहा छैन अनि गर पाइन्छ मन्त्रीले यस्तो त्यो त मलाई थाहा छैन होइन मलाई यति थाहा छ प्लेनभित्र हुलुजत गर्न पाइन्न ल ठिक छ त्यो चाहिँ के भन्नुहुन्छ मन्त्रीले गरेको चाहिँ मन्त्रीले गरेको ठिकै हो किन ठिकै हो भने अब तपाईँ मन्त्रीले गरेर चाहिँ ठिकै हो भन्ने तपाईँ जनताको मान्छे कि मन्त्रीको मान्छे भन्नु त म जनताको मान्छे हो म पनि जनता हो कसरी भयो तपाईँ जनता म जनता हो अनि मन्त्रीले गरेको गल्ती किन नदेखे ठिक हो मन्त्रीले गरेको अझै पनि ठिक भन्नु ठिक हो किन ठिक हो थाहा छ जनतालाई भनिदिनुहोस् ठिक हो भन्नु ल मन्त्री ठिक हो किन ठिक हो भने उहाँले चाहिँ हेलिकप्टर मगाउनु भएन आर्मीको हेलिकप्टर दुरुपयोग गर्नु भएन उहाँ चाहिँ सामान्य नर्मल फ्लाइटमा बिचमा बस्नु भएको छ त्यो पनि एउटा सामान्य एयरपोर्टमा भिभिआइपी गाडी 5 जनाको मात्र जान पाउने ठाउँमा मन्त्रीले गाडी लाउनु मिल्दैन भन्ने कुरो छ नि त होइन मन्त्रीले गाडी लानुभयो होला नहाल्नुभयो होला त्यो त्यहाँको पुलिसले कारवाही गरौँ त्यसो भए त्यहाँको पुलिसले त्यो चाहिँ जबरजस्ती ओभर स्पिड लगाएको त होइन होला पुलिसले कारवाही गरौँ त्यसो भए गरौँ त खै होइन सुन्नुहोस् न मेरो कुरा के हो भने म के भन्छु भने योगेश भट्टराई आफैमा गलत मान्छे होइनन् नियतवश उनले त्यस्तो गरेका होइन होला नि ए काठमाडौँमा घर हुँदा हुँदै डेरा भाँडा बुझ्ने मन्त्रीको अहिले मन्त्री त्यति बेलाको सामान काठमाडौँमा घर चाहिँ मण्डलहरूको मात्रै हुन पर्ने अनि काठमाडौँमा घर भाँडा हुँदा हुँदै पुरै चाहिँ काठमाडौँमा घर हुँदा हुँदै मन्त्री घर चाहिँ हिजो चाहिँ राजाको टिका लाएर चाहिँ गणतन्त्रमा पाइन्छ काठमाडौँमा घर हुँदा हुँदै म डेरामा बसेको छु भने डेरामा त खान पाइन्छ गणतन्त्रमा पाए उहाँले त पछि फिर्ता गर्नु भयो त किन गरे त फिर्ता सुन्नुहोस् न अब अनि उहाँ जस्तो राम्रो भन्छ कोही छैन भन्नुहुन्छ त सुन्नुहोस् न म एउटा कुरा गर्छु होइन म अलिकति के भन्नेमा भने उहाँको म ऊ गरिहालौँ किनभने प्लेनमा ओभरलोड भएको थियो प्लेनमा किनभने ओभरलोड भयो भन्नुभयो 71 जनाभन्दा बढी त्यहाँ किन माथि आउँदैन सुरक्षाकर्मी थियो होला ओभरलोड भनेन ब्यालेन्स भित्रको नाराबाजी गर्न पाइन्छ लाइभ गर्न पाइन्छ होइन यस्तो जत्त गर्न पाइदैन मन्त्रीतिर मात्रै आउँदाखेरि प्लेन ढल्कियो भन्नु खोज्छ त्यो त ठिक छ भने ओभरलोड भन्नुभयो लाइभ गर्ने मन्त्रीले जाने त्यस्तो भाषामा कतिपय विषयमा शिष्टता प्रदर्शन गर्नु पर्ला त्यो कसैको पनि गलत हुन्छ होइन होइन त्यो हो भनेर मैले के भन्नु मैले देखाएको छैन तपाईँ त्यत्रो भिडियो हेर्नु होइन त्यो भिडियो हेरेर भिडियोमा त 2-1 जना त्यहीँ अगाडि आएको छ मन्त्रीको अगाडि होइन मन्त्रीको अगाडि गएर भाषा चाहिँ नाकमा औँला लैले कुरा गर्नुपछाडि बसेर त्यो पछाडिपट्टिबाट आवाज आएको थियो है त्यो अझै हेर्नु होइन मन्त्री शालीन तरिकाले भद्र तरिकाले बसिरहनु भएको छ मैले पनि देखेको छैन अनि त्यहाँ गएर म पत्रकार हुँ म चाहिँ नि यसो गर्नु पाइन्छ कोही पत्रकार पनि आएको थियो होला पत्रकार भयो भने पाइन्छ त्यस्तो अब त्यो पत्रकारले गर्नु पर्यो त्यो छैन एकजना मान्छे अगाडि हुनुहुन्छ त्यहाँ फेरि बत्ती गएछ बत्ती गएर फेरि मोबाइल बाल भने होइन मैले भन्न खोजेँ
प्लेन भित्र गएर हुलहुचट गर्न मिल्दैन भन्ने छ नि त। ए सबै कुरा त्यही भयो त, यो सिस्टम बिग्रियो सिस्टम बनाऊ भनेर मैले त्यही त भनेको हो नि त। अहिले गयो भने एउटा सिस्टम बनाऊ भनेर भन्दाखेरि पहिलाको कुरा नल्याउन, हामी सिस्टम गलत भयो, कसैबाट हुलुजोत भयो भने गलत भयो, त्यो एउटा के भने मन्त्रीले एक घन्टासम्म प्लेन रोकाउने पनि त्यो बनाउन त्यो पनि गलत भयो। ती सबै सिस्टमहरू मिलाएर जाँदाखेरि त ठिक हुन्थ्यो नि त, किन यत्र सिस्टम तपाईँले गणतन्त्रमा नभएर सुन्नुहोस् न, अब ज्ञानेन्द्र साईजीले आफ्नो अभियानलाई सफल बनाउनको निम्ति अथवा नेपाली जनतालाई भ्रम सार्नको निम्ति र प्राप्त उपलब्धिहरूलाई चाहिँ निमिट्यान्न पारेर फेरि राजतन्त्रलाई चाहिँ बिउताउने एउटा अभियानमा चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा त लुकेको छैन, छिपेको छैन, सबै कुराहरू यो कुरामा कन्भिन्सन। र त्यो घटना जो घट्यो दुःखद घटना घट्यो होइन, र त्यो सुनियोजित थियो भन्ने पनि सबैलाई थाहा छ। अब अर्को कुरा, अब त्यहाँ पहिले नै नचलाए भए पनि हुन्थ्यो, मन्त्री त्यहाँ जाँदै नगए भए पनि हुन्थ्यो, यदि मन्त्री त्यहाँ गए पनि ज्ञानेन्द्र साई त्यहाँ नगए भए त्यस्तो हुन्नथ्यो भन्दाखेरि सबै कुरा समेकवश त्यस्तो भयो, समेत बस भएको घटना हो त्यो होइन। त्यहाँ कसैले प्लेन हाइज्याक गराए पनि होइन, मेरो सुन न, प्लेन कसैले हाइज्याक गर्ने प्रयास पनि गराए होइन त्यो, साँचो अर्थमा बोल्दा क्या किन पूर्वाग्रही हुने, त्यही त भन्छ, कसैले प्लेन हाइज्याक गराए पनि होइन होइन, र कसैले प्लेन चाहिँ मैले रिजर्भ गरेको हो, तिमीहरू चाहिँ मैले जे भन्छु त्यही मान्नुपर्छ, यहाँ बस्ने बस उठ्यो फेरि फेरि जे गरे गर भने पनि होइन, बाबा म आउँदैछु बाटोमा छु गाडी खाल्डाखुल्टी भएको छ मलाई तपाईँले के 10 मिनट म्यानेज गर्न सक्नुहुन्छ हजुर भनेर एउटा मन्त्रीले निजी विमान कम्पनीको म्यानेजरलाई फोन गरे होला, बाबु सुन्नुहोस् न फोन गरे होला, अनि हजुर यसै पनि प्लेन डिले भइरहेछ समयमा उड्न सकिरहेको छैन, तपाईँ आउँदै हो त, हो हजुर म आइसकेँ नजिकै आइपुगेको छु भने 10 मिनटमा आउने त पक्का हो भनेर त्यस्तो खालको जेन्टलमेन एग्रिमेन्ट भइसकेर, अनि चाहिँ अलरेडी चाहिँ 30-35 मिनट डिलेमा परिसकेको यात्रु थप मन्त्रीको कारणले गर्दा 10-15 मिनट डिले हुँदाखेरि चाहिँ के तिनीहरूको चाहिँ यहाँ चाहिँ पुरै चाहिँ आगो लागि भयो चाहिँ उनीहरूको दिमागमा। ल ठिक छ, मैले तपाईँलाई अर्को प्रश्न यहीमा जोड दिन्छु, भन्नुहोस् ज्ञानेन्द्र साईले बोलेको भाषाहरू चाहिँ आपत्तिजनक कहाँ छन्? उनीमाथि चाहिँ नि तपाईँको अखिलका ऐन महरले ढाड भाँच्छु होइन निषेध गरेका चाहिँ नि विज्ञप्तिहरू कुकुर भनेर आइसक्यो, युवा सङ्घले निषेध गर्यो ठाउँ ठाउँमा, ज्ञानेन्द्र साईले गल्ती चाहिँ के गरे, भाषा चाहिँ के गल्ती छ उनको? होइन अब यस्तो छ, त्योभन्दा खतरा भाषा त अरूको आइरहेछ नि त, अनि त्यतातिर जाँदैन? होइन होइन यस्तो छ, यसमा म के भन्न चाहन्छु भने तत्कालीन घटनालाई लिएर आफ्नो मन्त्रीलाई दुर्व्यवहार गरिसकेपछि तिनका भातृ सङ्गठनहरूले आक्रोश जन्ने अभिव्यक्तिहरू दिएको हुनसक्छन्, त्यो चाहिँ यदि त्यस्तो दिएको हो भने पनि दिनु हुँदैन। र म अघि पनि संवाद डबलीमा पनि भने र अहिले पनि भन्छु, कुनै व्यक्तिलाई कुनै इलाकामा प्रतिबन्ध लाउने कुरा गलत छ, जस्तो विरोध गर्नु पऱ्यो नि त त्यसको, तपाईँले अघि नै भने त मैले अहिले पनि भन्दैछु नि यहाँ, तपाईँ साँच्चै हुनुहुन्छ त, पोखरामा प्रतिबन्ध लाउने काम गलत छ, लाउने त्यो चाहिँ के भने मन्त्रीको खातिरदारीको लागि पार्टीको खातिरदारीको लागि तिनले गरेका होला नि कार्यकर्ताले, यो चाहिँ के भन्दा आफ्नै खुट्टामा बन्चर हाले जस्तो हो, त्यसो गर्नु हुँदैन। ज्ञानेन्द्र साई कुनै कुख्यात अपराधी पनि होइनन्, क्रिमिनल पनि होइनन्, आइएसआइएस पनि होइनन्, प्लेन हाइज्याक गर्न खोजेका पनि होइनन्, हो उनको फरक विचार हो, फरक विचारलाई चाहिँ प्रस्तुति गर्ने सन्दर्भमा उनले चाहिँ अलिकति राजक मण्डली टाइपको गतिविधि देखाएको कारणले गर्दा हामीलाई रिस उठ्याएको थियो, अरू केही पनि होइन, यसलाई मिलाउने कुरा हो होइन। अब मिलाउने कुरा कसरी मिलाउने त भन्दा ल बाबै राजतन्त्र ल्याउँ भन्दा पनि कसलाई ल्याउने किन ल्याउने, अब हामी त अगाडि गइसक्यौँ होइन, तपाईँ चितवन जानको लागि होइन, जब तपाईँ मुगलिन पुग्नुहुन्छ, मुगलिन पुगिसकेपछि होइन चितवन त यता चाहिँ बर्दीबासतिरबाट घुमेर गए पनि हुन्छ भनेर गाडी फर्काएर फेरि यता चाहिँ के अरे सिन्धुलीगढीको घुम्टीमा घुमेर हुन्छ र भने हामी त अगाडि गइसक्यौँ बढिसक्यौँ होइन। राष्ट्रपति विद्यादेवी भण्डारी कुनै शाहवंशीय जेनेटिक होइनन् भने उनी 13 थुमको सामान्य एउटा महिला हुन् होइन, भोलि त्यो ठाउँमा तपाईँको छोरी पुग्न सक्छन्, हाम्रो छोरी पुग्न सक्छन्, उहाँको नातिनी पुग्न सक्छन् होइन, तिनले चल्लान् त्यो हेलिकप्टर एउटा व्यक्तिको लागि सधैँको लागि किनेको कुरा पनि होइन, त्यो एउटा चाहिँ संस्थालाई चाहिँ मर्यादित बनाउन सरकारले केही गाडी किने होला हेलिकप्टर किने, त्यो भोलि विद्यादेवीको छोरीले उनको छोरीको छोरीले उनको छोरीको छोरीले चढ्ने होइन, त्यो भोलि तपाईँ हाम्रो छोरी पनि त्यो ठाउँमा पुग्यो भने चढ्न सक्छन्, इज्जत उनीहरूलाई सम्मान दिने कुरा हो। एउटा हामीले के गर्व गर्यो भने नेपालको एउटा मही र आटो खाएर हुर्केको सानो चेली आज चाहिँ त्यो स्थानमा पुग्यो, किनभने यो एउटा नयाँ परिस्थितिले त्यो निर्माण गर्यो र भोलि हाम्रो छोराछोरी पनि मुलुक हाँग्ने स्थानमा सर्वोच्च निकायमा पुग्न सक्छन् भन्ने कुरा हामीले आत्मसात गरौँ। आज विद्या भण्डारीले चाहिँ हेलिकप्टर चढ्यो, विद्या भण्डारीको लागि 1 करोडको गाडी ल्यायो भने रिस नगरौँ, भोलि हाम्रो बालबच्चा पनि त्यो ठाउँमा पुग्न सक्छन्, त्यो मार्ग प्रशस्त यो संविधानले गराएको छ, हो त
सिद्धार्थजी यो त स्वीकार्नु पर्यो नि त तपाईहरुले यो व्यवस्थालाई सुधारेर जाने अथवा केही कमी कमी सबै व्यवस्थामा हुन्छ नि त तपाईहरुले गणतन्त्र व्यवस्था फेलियर भयो कोही नेताले गल्ती गरे भन्दैमा गणतन्त्रै थाम्नु पर्छ मैले अहिलेसम्म नै त्यो भनेको थिएन उहाँहरुले आफै कुरा उठाउनु हुन्छ र हुन्छ मैले भनेको थिएँ कि पहिलाको कुरामा जानुभन्दा अब बिग्रेका कुराहरू अब बिग्रने कुराहरूलाई हेर्ने कि अनि पहिलाको कुराहरू मात्रै कोट्याएर अनि बसिराख्ने अहिले गरेका जुन किसिमका कुराहरू छन् त्यसलाई राम्रोसँग लैजाने भन्न खोजे मैले त्यो थियो मैले त उहाँले फेरि भन्नुभयो कि यो त राजातिरको होस् भन्ने हिसाबले भनिदिँदाखेरि कुरा भयो नि मैले के भनेको थिएँ भने अब गल्ती गर्नु भएन जति गल्ती भयो भयो अब गल्ती हुँदैन भन्नु अब गल्ती गर्नु भएन कसैले पनि अब जस्तो जस्तै मानौँ एउटा वन मन्त्रीलाई छ सातवटा गाडी किन चाहियो अब यो कुरा त अब मैले एउटा कुरा सुन्नुहोस् अर्को कुरा सुन्नुहोस् तपाईँ कुरा के भन्नुहुन्छ भने पृथ्वी सुब्बा गुरुङले सेतो प्लेटलाई रातो प्लेट बनाउनको निमित्त किन दिनुभयो अब त्यो परिवृत्तिको विरुद्ध गर्नु पर्यो भने के ज्ञानेन्द्र शाहले उठाएको आवाज त यिनै हो सपोर्ट गर्नु पर्यो नि इभन तपाईँले गणतन्त्रको विरुद्धमा तपाईँ जान सक्नुहुन्न किनभने तपाईँले लडेर ल्याएको है ज्ञानेन्द्र शाहले हिजो मसँगको अन्तर्वार्तामा भनेका छन् कि म गणतन्त्र विरोधी होइन प्रश्न तपाईँ सुन्न सक्नुहुन्छ उनले के भनेका छन् भने म यो देशको भ्रष्टाचार र व्यथितिको विरोधी हुँ मलाई गणतन्त्र विरोधीको आरोप नलाऊ म राज संस्था चाहन्न म एउटा पर्मानेन्ट इन्स्टिट्युसनको त्यो बहस गरौँ भनेर मात्रै आएको हो त्यो ल्याउनुपर्छ भन्ने नि होइन भने उनले हिजो हाम्रो अन्तर्वार्तामा प्रश्न बोलेका छन् होइन यस्तो छ मैले पनि सुने त्यो कुराहरू होइन तर अब म वास्तवमै तपाईँलाई के भन्न चाहन्छु भने अहिले बोल्दाखेरि म पनि ज्ञानदाजीको एकदमै होइन आलोचना गरेर यो मान्छे खत्तमै भनेर बोले जस्तो तपाईँलाई भान परेको होला भ्रष्टाचारको त हामी पनि विरोधी हौँ हो भ्रष्टाचार विरोध भ्रष्टाचारको पक्षमा त को बोला छ केही सीमित दलालहरू भएको त अरू कोही पनि बोला छैन नि त होइन हामी भ्रष्टाचारको पक्षमा हुन्थ्यो भने मञ्च पल्ला राजु तपाईँ हेर्नुहोस् बाहिर झोला बगेको छु मैले किन भ्रष्टाचारको विरुद्ध प्रश्न गर्नु परेको छ तपाईँले आम नेपाली गरिब जनताको छोरा नै हो सबै हामी भ्रष्टाचारको विरुद्धमै छौँ कतिपय कुराहरू इन्स्टिट्युसन सम्बन्धी हुन्छन् जस्तो जतिसुकै मुलुकमा भ्रष्टाचार भए पनि जतिसुकै व्यतिथि भए पनि म गणतन्त्रको पक्षधार हो म राजतन्त्रको पक्षधार होइन होइन पक्षधारताको कुरामा हाम्रो डिबेट हो बहस हो होइन र अब नि अब ज्ञानेन्द्रजीको त सुरक्षामाथि नै खतरा देखियो नि त पत्रकार सम्मेलन पनि गर्न पाउनु भएको छैन ठाउँ ठाउँमा निषेध भएको छ यसको बारेमा त चिन्ता गर्नु पर्ला नि त तपाईँले चिन्ता हामी सबै उहाँ देशकै नागरिक हो सुन्नु सुन्नु होइन हरेक देशको नागरिकलाई सुरक्षित वातावरणमा आफ्नो हिँड्न डुल्न अभिव्यक्त गर्न पाउने विचार आदान प्रदान गर्न स्वतन्त्र त हरेक पाउनुहुन्छ नि उहाँले पाउनुपर्छ यदि कुनै भातृ सङ्गठनले गलत त्यस्तो गराएको छ भने त्यो त गलत हो म अहिले पनि भन्छु र यदि उहाँलाई त्यस्तो सेक्युरिटी थ्रेट छ भने राज्यले उहाँको सुरक्षा ग्यारेन्टी पनि लिनुपर्छ त्यो त एउटा मानवीय दृष्टिको कुरा हो हस् तपाईँहरू दुवैजना सूत्र टिभीको सूत्र बहसमा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो कतिपय उत्तेजना पनि आयौँ हामी होइन कतिपय के पनि भयो अब फेरि अर्को कुनै प्रसङ्ग जुटेमा हामी बस्छौँ होला यसको लागि सिद्धार्थ धन्यवाद छ थ्याङ्क यू थ्याङ्क यू